नमस्कार आजको सन्दर्भमा यहाँलाई स्वागत छ म सुनिल दाहाल आजको सन्दर्भको विषय उठान्छ वैदेशिक रोजगारीमा देखिएको समस्या र झमेलाका विषय प्रसङ्गमा उठेर उठेका सवाल जुन उठेका छन् त्यसका विषय प्रसङ्गमा आज हामी केन्द्रित भएर कुराकानी र छलफल गर्दैछौँ विशेष त सरकारले वैदेशिक रोजगारीमा देखेका समस्याको विश्वमा धेरै पटक समस्याको समाधान खोज्ने प्रयास गरे पनि त्यो प्रयासले सार्थकता पाउन सकेको छैन र यसभन्दा अगाडिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारमा देखिएका समस्यालाई तत्काल हल गर्ने भन्दै प्रधानमन्त्री कार्यालयका सचिवको समय जगत्वमा गृह अर्थ परराष्ट्र श्रम तथा रोजगार मन्त्रालयका सहसचिव रहने गरी पाँच सदस्यीय कार्यदल गठन गरेर वैदेशिक रोजगारीमा ज्यादा देखिने समस्या हल गर्नको लागि र त्यो सँगसँगै घटना भइसकेपछि तत्काल उद्धारको लागि भन्दै एउटा समिति गठन गरिएको थियो र त्यो समितिले पनि काम गर्दै आएको अवस्था छ र यही बिचमा अलिक खाडीमा समस्या देखिएको छ कतारमा कतारका वरिपरिका देशहरूले कतारलाई नाकाबन्दी गरेको अवस्थामा नेपालबाट जाने वैदेशिक रोजगारीको सिलसिलामा नेपालबाट जाने कामदारहरूको अवस्था कस्तो रहन्छ र त्यो सँगसँगै फ्री भिसा फ्री टिकटको सन्दर्भ पनि जोडिएको छ र यो पनि विवादमा तानिँदै आएको छ र यसबिचमा महिला कामदारको सन्दर्भमा कताले महिला कामदारलाई निरन्तरता गरी पठाइदिन जुन नेपाल सरकारलाई बारम्बार आग्रह गर्दै आएको छ त्यो विषयमा पनि नेपाल सरकारले गम्भीरताको साथ जवाफ दिन सकिरहेको छैन विशेष त आज हामी यही वैदेशिक रोजगारीमा देखिएका समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्नेछौँ एउटा रिपोर्ट तपाईँको मास प्रस्तुत गर्छु त्यस पछाडि बाँकी अंश जोड्नेछु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर दुई हजार बहत्तर साल वैशाख बाह्र गते महाभूकम्प गयो महाभूकम्पको बेला करिब नौ हजारले ज्यान गुमायो भने एक लाख भन्दा धेरै घाइते भए भूकम्प गएको छब्बिस महिनामा भत्किएका संरचनाहरू क्रमिक रूपमा बनिरहेका छन् भाषिएका संरचना र चर्किएका घरहरू पुननिर्माण हुँदैछन् केही प्रतीक्षामा छन् कहिल्यै नभेटिने गरी प्रकृतिले छुट्याएका मनहरू बिछोडको त्यो पीडालाई दोबाउन फालिसकेका छन् तर दुर्भाग्य भन्नुपर्छ महाभूकम्पले यी युवाको मन कहिल्यै विषेक नहुने गरी दुखाएको छ चस्काएको छ फेरिन लागेको जीवनशैलीमा प्राकृतिक विपत्तिले दिएको वज्रपात र आफ्ना भनेकाहरूले दिएको सजाय भोगिरहेका छन् यी युवा इनी अर्थात विकास बज्रगाई इनको घर राजधानी काठमाडौँ सँगै जोडिएको ललितपुर जिल्ला भट्टे टाँडामा पर्छ घरबाटै गर आउजाउ गर्ने गरी घरि महाबौद्धमा पसल गरेका थिए व्यवसाय राम्रै चल्दै थियो घर परिवारको जीवन स्तर उकास्ने उनको सपनामा पनि खुसीका फुलहरू फुलेका थिए तर दुर्भाग्यवश दुई हजार बहत्तर साल वैशाख बाह्रको भूकम्पले उनको भौतिक सम्पत्तिमा मात्रै क्षति पुर्याएन फेरि गरेको उनको जिन्दगीमा भयावह भा उतार चढाव आयो अब क्यानाडामा भएको मान्छेलाई सहुलियत दिँदैछ त्यहाँ बस्नेको भिजा नथपिएकोलाई भिजा दिँदैछ एक वर्ष थपिदिँदैछ भन्ने हिसाबको देख्यौँ अनि हामीले नि त्यही न्युजको आधारमै होला नि त भनेर अब यहाँ सपना सबै व्यवसाय माइनसमै जाँदै गऱ्यो भूकम्पले गर्दा धेरै क्षति भए अनि त्यस पछाडि अवस्था सुध्री लागि विकासले पत्र पत्रिका पढ्ने रेडियो टेलिभिजन हेर्ने सुन्ने र सामाजिक सञ्जालसँग अपडेट भइरहेका विकास पक्कै पनि नबुझ्ने होइनन् यसरी ठगिन सकिन्छ भनेर गाउँघरका युवाहरूलाई उनी स्वयं सम्झाइ बुझाइ तर भूकम्पका बेला छ्यास छ्यास्यास्ति एउटा समाचार आयो यी यसरी हो यी र यस्तै सामाजिक सञ्जाल मार्फत ख्याप ख्याप्ती भएको समाचारको लालचमा फसाए विकासलाई आफ्नै चिने जानेकाले र भूकम्प पीडितले क्यानाडामा रोजगारीको लागि दिएछ सरकारले क्यानाडा सरकारले भन्ने कुरा गरेर अनि एग्रिकल्चरमा काम लाउन सक्ने कुरा गर्यो त्यस पछाडि अनि भेटघाटकै क्रममा विजय सिंह पनि भेटघाट भयो अनि उनीहरू दुइटाले हामीसँग साथीहरू अरू पनि हुनुहुन्छ डिल गर्दाखेरि क्यानाडा लानलाई सोह्र लाख लाग्ने अनि अरू तपाईँले एयरलाइन्स टिकट डलर आफूले भोग्नुपर्ने भन्ने हिसाबले बाइस लाख जतिको खर्च निकाल्यो अनि त्यस पछाडि हामीलाई चाहिँ भदौ बिस गते दुई हजार बहत्तर सालमा यहाँबाट तपाईँहरू इन्डिया जानुपर्ने भयो भिजा आइसकेको छ तपाईँहरू इन्डियाबाट फ्लाइट हुन्छ नेपालबाट हुँदैन भनेर हामीलाई भदौ बिस गते बहत्तर सालमा यहाँबाट इन्डिया लग्यो भूकम्पले चौपट पारेको व्यवसाय वैदेशिक रोजगारीमा गएर अझ बढाउने र परिवारको सरोन्नति गर्ने सपनासँग जोडियो क्यानाडा यात्रा विकासको उनको चाहना समाजमा नै ठगी काम गरेर बस्नेहरूले पत्तो पाउँछन् दाउ हेरेर बसेका ती तत्त्वले तो सजिलै खेले विकासको जिन्दगीमा आफ्नै चिने जानेको व्यक्तिको आधारमा पुरापुर विश्वस्त पार्दै उनीसँग क्यानाडा पठाइदिने भन्दै बाइस लाख रुपैयाँ लियो सर भिजा ई भिजा भनेर निकाल्यो त्यो बुझ्दै जाँदा अहिले रहेछ अनि त्यस पछाडि हामी छ महिना जति आज जाने भोलि जाने यसै गरी झुलाउँदै राख्यो होटलमा लगेर अनि त्यस पछाडि अर्को दाई फर्किनु भयो अब यसले काम हुँदैन गर्दैन अनि हामीबाट कन्ट्याक्टलेस हुँदै फोन स्विच अफ गर्ने गर्न थाल्यो अनि मैले चाहिँ फेरि अब पैसा त गइसक्यो यसले पैसा फिर्ता दिँदैन भनेर फेरि कुरा गर्दै जाँदा फेरि म भिजा लगाएर म तपाईँलाई पठाउँछु भन्ने जस्तो कुरा गऱ्यो फेरि म बिचमा नेपाल पठायो मैले डकुमेन्टहरू बनाएँ अनि मलाई इन्डियाको ग्लोबल भिएफएस सेन्टर भिजाको लागि त्यहाँ ला लगेर एप्लाई गरायो भिजा एप्लाई गराइसकेपछि मलाई फेरि नेपाल आएँ म नेपाल आएपछि लगभग पन्ध्र बिस दिनमा भिजा दियो क्यानाडाको भिजा भनेर मलाई पठायो त्यहाँबाट अनि तपाईँलाई फ्लाइट हुने भयो अप्रिल दसमा तपाईँको फ्लाइट छ त्यो दिनमा बिहान कलकत्ता आउनुहोस् कलकत्ताबाट फ्लाइट हुन्छ तपाईँको हङकङ ट्रान्जिट गरेर क्यानाडाको फ्लाइट छ भनेर मलाई बोलायो त्यस पछाडि म यहाँबाट नेपाल एयरलाइन्स चढेर कलकत्ता गएँ कलकत्ताबाट कुरा भयो बाहिर निस्किएँ अनि सबै कुरा गरायो अनि त्यस पछाडि भिजा मलाई दियो डलर मैले लिएर गएको थिएँ सबै उसैले राख्यो मलाई थोरै मात्रै दियो मेरो पैसा सबै उसले राखेर मलाई पाँच सय डलर दियो त्यस पछाडि म त्यहाँबाट अब फ्लाइट भनेर म दस अप्रिलमा त्यहाँबाट हङकङको लागि गएँ हङकङमा गइसकेपछि मलाई हङकङबाट ट्रान्जिटमा अर्को प्लेन चढ्ने क्रममा पुलिसले रोक्यो अनि रोकिसके पछाडि पासपोर्ट चेक गर्यो नेपाली भनेपछि अनि पासपोर्ट चेक गरिदियो अनि पासपोर्ट चेक गर्दा भिजा हेऱ्यो उसले अनि भिजा हेरिसकेपछि यो फेक भिजा हो भन्ने हिसाबले मलाई फेक भिजा भनेर हङकङले डिपोर्ट गरिदिन्छ विकास प्रतिनिधि पात्र मात्रै भनौँ भूकम्प पीड़ित घाउमा मलम लगाइदिने शिकार भएको घटनाट चोलीबेटी बेचबिखन त केही वैदेशिक रोजगारीको नाममा श्रृंखला फरक फरक थियो तर अपराधको प्रकृति करिब करिब मिल्दोजुल्दो अभावमा र अप्ठ्यारोमा पीडकहरूले यसरी खेल्ने मौका पाए अराजक तत्वहरूले अहिले विकासलाई बाइस लाख रुपियाँ कसरी फिर्ता लिने भन्ने चिन्ताले पिरलेको छ सा। साहु महाजनबाट ऋण बापत लिएको रकमको दिन प्रतिदिन ब्याज बढेको बढै छ उनलाई फन्दामा पार्ने व्यक्ति कारागारमा छ तर अझै प्रहरले सम्पूर्ण गिरोह पक्रन सकेको छैन आधार भएका कागजातहरू पीडितसँग नभएका होइनन् तर पीडितहरूले न्याय पाउन घिराई भइरहेको छ व्यक्तिगत कारोबार हो त्यो भएपछि पसलको कारोबार हो मैले योसँग विदेश पठाउँछु भनेर कुनै उनै छैन कुरा त भएको हो विजय सिंहले पैसा लियो तर मलाई थाहा छैन कति लियो भनेर ऊ पन्सिप मसँग रिसिभ छ थोरैको रिसिभ छ के गर्यो भने हामीलाई बिचबिचमा अब इन्डिया राखिदियो इन्डियामा राखेपछि फ्यामिलीलाई के भनिदियो भने भोलि फ्लाइट छ पैसा हालिदिनुहोस् भनेर बिचबिचमा उसका व्यक्तिहरूलाई दिन लगायो बिचबिचमा उसले अन्य अन्यलाई यसलाई दिनु लगाएर यहाँ पुर्याइदिनु भने अब परिवारले नै सोचे हो के अरे अब विदेश क्यानाडा जस्तो देश जाँदैछ ठिकै छ भन्ने हिसाबले सबै पैसा त हालिदिए यसरी परिवारमा सम्पन्नताको ठुलो सपना बोकेर वैदेशिक रोजगारीमा जान चाहनेहरूको ठुलै भिड छ तर केही आफ्नै भन्नेबाट नै ठगिएका छन् जसरी विकास बजगाई ठगिए कोही अन्य दलालबाट यस्तो परिस्थितिको कहिले अन्त्य होला यहाँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ र आजको सन्दर्भमा हामी विशेष त एउटा गम्भीर विषय प्रसङ्गमा छलफल गरिरहेका छौँ र प्रत्येक नेपालीको घर दैलोमा जोडेको विषयमा आज हामी सरकार निकायहरूसँग अथवा यो विषयमा चासो राख्ने व्यक्तिहरूसँग छलफल गरिरहेका छौँ र विशेष वैदेशिक रोजगार वैदेशिक रोजगार एकातर्फ ठुलो अवसर हो भने त्यो सँगसँगै वैदेशिक रोजगार अर्कोतर्फ ठुलो जोखिमको रूपमा समेत देखा पर्दैछ दे त्यसकारण जोखिमको सङ्ख्या बढ्दो छ अवसरको अवस्था कमसल बन्दै गएको छ त्यसकारण आज हामी यो बहसमा उपस्थित भएका छौँ र सामाजिक आर्थिक र प्राविधिक पुँजीको विकास रोजगारी तथा समष्टिगत गर्वी न्यूनीकरणको लागि यो व्यवसाय र यो व्यवस्था उत्तम देखिए पनि पछिल्लो समय विकृति विसङ्गति र अझ भन्नुपर्दाखेरि श्रम सम, सम्झौताको सङ्कटले गर्दाखेरि यो व्यवसाय अत्यन्तै जोखिममा पर्न थाले थालेको पनि विश्लेषण हुन थालेको छ आज हामी यी आर्थिक अपराध बढ्दै गएको सन्दर्भसँग जोडिएर छलफल गर्दैछौँ र यो व्यवसायलाई समष्टिगत रूपमा भन्दाखेरि मर्यादित व्यवस्थित गर्ने कि आलोचित बनाउने भन्ने सवाल पनि छ र व्यवसायसँग सम्बन्धित सरोकार निकाय पनि कति संवेदनशील बन्ने भन्ने सवाल पनि उठ्दै आएको छ र त्यो सँगसँगै संस्थाहरू पनि कति क्रियाशील र चनाको बन्नुपर्छ आफ्नो व्यवसायलाई व्यवस्थित गर्नको लागि आज हामी यिनी विषय प्रसङ्ग र सरकारसँग जुडेको सवाल पनि हामी छलफल गरेका छौँ भने कानुनी दायरासँग पनि हामी नजिक भएर कुराकानी गरिएका छौँ आजको यो छलफलमा सहभागी हुनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक नारायण आचार्य त्यसै गरी कानुन न्याय तथा सामाजिक कल्याण मञ्चका अध्यक्ष जगन्नाथ मिश्र र त्यसै गरी वैदेशिक रोजगार व्यवसायी तुलसी प्रसाद काप्री आजको छलफलमा सहभागी हुनुहुन्छ म काप्रीजीबाट फेरि यो कार्यक्रम पुनः अगाडि बढाउँछु अघि हामीले धेरै विषय प्रसङ्ग उठायौँ र केही मुद्दा फर्चुट हुन बाँकी रहेको सन्दर्भ पनि यहाँ आचार्य उठाउनु भयो र यति धेरै सात हजारभन्दा बढी मुद्दाहरू छन् त्यो मुद्दाहरूको सन्दर्भ तपाईँहरूसँग बढी जोडिएको छ यति धेरै खातको खातको रूपमा रहनुको कारण तपाईँहरू के देख्नुहुन्छ धन्यवाद एउटा समसामिक वैदेशी रोजगारभित्र रहेको एउटा जटिल समस्यामा तपाईँले प्रश्न उठाउनु भयो आज वैदेशी रोजगार विधिवत् रूपमा लिगल्ली रूपमा दुई हजार सडचालिस सालदेखि व्यवसायी व्यवसाय गरिरहेको अवस्था र सडचालिसदेखि आज यो चौहत्तरको बिचमा आएर हेर्दाखेरि सात हजारको मुद्दा त्यहाँ च्याङ देखिन्छ व्यवसायीको मुद्दा कम्प्युटरमा रहिरहेको अवस्था देखिन्छ अन्ठाउन्न करिब करिब मैले देखेको छु अहिले हालसालै छ महिना एक वर्ष अगाडि वैदेशिक रोजगार विभागले तपाईँहरूको मुद्दा चाहिँ तामेलीमा राख्नु पर्यो यो तपाईँले हेर्नुहोस् ये भन्नुभयो हामी गएर हेर्दाखेरि अन्ठाउन्न सालदेखि त्यहाँ मुद्दाहरू व्यवसायमाथि मुद्दा रहिराखेका अवस्था छन् ती मुद्दाहरू करिब करिब तपाईँको सेभेन्टी फाइभ पर्सेन्ट मुद्दाहरू फर्चोट भइसकेका र ती पैसा दिएर पठाइसकेका र कति तपाईँको चाहिँ त्यो मान्छे नै सम्पर्कवि भएको र त्यो मान्छे नेपालमा छ या मरिसक्यो या विदेशमा छ त्यो डाटा नभएको अवस्थामा ती मुद्दाहरू त्यहाँ छन् र ती अवस्थामा हामीले त्यो मुद्दाहरूलाई के भन्यौँ त्यहाँका निर्देशक त्यतिखेर निर्देशकसँग मा विभागका निर्देशक अथवा त्यहाँका डिजीसँग बसेर हामीले के भन्यौँ भन्दाखेरि यो मुद्दा लगाएर व्यवसायलाई सधैँ ठक्को लालछना दिनु भएन यो मुद्दालाई तपाईँले किनारा लगाइदिनु पर्यो हामी व्यवसायीलाई ठिक छ व्यवसायले तिर्न पर्ने छ तिर्न तयार छ हामी व्यवसायीले अहिलेसम्म संस्थागत रूपमा आएको मुद्दामा हामीलाई जुन केस परेर छ हामीले बक्कैदाले त्यो गएर फरचोट गरेका छौँ सकेसम्म अफिसबाट विभाग जान दिँदैनौँ विभाग गइसकेको अवस्थामा हामीले गएर विभागले बोलाएको अवस्थामा हामी एनी टाइम टेन टु फाइभको अवस्थामा होला कहिले काहीँ वैदेशिक रोजगारको सिलसिलामा कहीँ बाहिर जानुपर्ने अवस्था भयो भने हामी भएनौँ भने नत्र भने हामी व्यवसाय त्यहाँ उपस्थित भएर हामीले फरछोड गरे अवस्था छ हेर्नु र ती मुद्दाहरूलाई सधैँ के भने पैसा दियो विभागका त्यहाँको कानुन अधिकृतहरू र निर्देशकको बिचमा सहमति हुन्छ हाम्रा बिचमा सहमति हुन्छ त्यो मुद्दा त्यत्तिकै पेन्डिङको पेन्डिङ राखेको छ त्यो मुद्दालाई चाहिँ ठगिकै नाममा राखिरहेको अवस्था छ आर्थिक लेनदेन पनि हुन्छ मुद्दामा आर्थिक लेनदेन अब जस्तै केटा फर्केर आयो उसलाई पैसा दिनुपर्ने दायित्व मेन पावरको हुन्छ उसले क्लेम गर्छ मलाई म फर्केर आएँ मेरो टिकट भयो मैले जाँदा यति तिरेँ यति मेरो पैसा भयो भने आउँछ त्यो पैसा सहमतिका बिचमा गएर त्यहाँ तिरिएको अवस्था छ केटाको सन्दर्भमा म बेलामा समाचार पनि पढ्छु हेर्छु पनि यो विभाग र व्यवसाय बिच नै बढी टसल देखिन्छ तपाईँहरू उहाँलाई आशङ्का गर्ने उहाँहरू माथि आशंका गर्ने यस्तो छ कि तपाईँको व्यवसायीले एउटा के भने एउटै संस्थामा रहिसकेपछि एउटै घरभित्र रहिसकेपछि त्यो पक्कै पनि जोडिन आउँछ एउटा ऐनामा दाउरा बाल्दाखेरि दाउरा ठोस्नै पर्छ हेर्नुहोस् विभाग हाम्रो संस्था हाम्रो घर र हामी व्यवसाय त्यसको एउटा पाटो भएको हुनाले त्यो विवाद बिचमा आउनु स्वाभाविक हो त्यसलाई जटिल मानिँदैन तर पनि के हो भने विभागका कर्मचारी र हाम्रो बिचमा कहिले पनि म देख्छु मेरो बिचमा र मैले कति अक्सर व्यवसाय देख्छु टसल भएको छैन जस्तै विभागले एउटा बुधबार प्रत्येक हप्ताको बुधबार त्यहाँ एउटा वैदेशिक रोजगारबाट व्यवसायिक मध्येबाट एउटा अध्यक्ष अथवा उपाध्यक्ष अथवा कार्यसहित कुनै साथी र विभागका निर्देशकहरू बसेर र पीडित पक्ष राखेर रा, एउटा समाधान गर्ने बाटो भइरहेको अवस्था छ एकदमै राम्रो छ त्यो त्यसले गर्दा तपाईँको बाहिर आउँछ बाहिर मिडियामा जे पनि कुरा आउँछ पैसा लेनदेन छ के छ कहाँ छ त्यो भित्री पाटो म त्यसलाई कोट्याउन चाहदिन म त्यता जान चाहन्न तर वैदेशिक रोजगार विभाग व्यवसायी र वर्करका पछिमा जुन एउटा तो समस्या आउँछ त्यो समस्या समाधान भएको मैले देख्दछु हेर्नु संस्थागत रूपमा संस्थागत रूपमा गएका व्यक्तिहरूको र अहिलेसम्म विभागमा पैसा तिरेको रेकर्ड पक्कै पनि छ व्यवसायीले त्यहीँ गएर तिरेका छन् अथवा अफिसमा तिरेका छन् कुन वेबाट तिरेका छन् त्यो पक्कै पनि फर्चोड भएको अवस्था छ तर यसलाई अहिलेसम्म हटाइएको अवस्था छैन गरे एउटा संस्थाको मुद्दा हेऱ्यो भने करिब करिब अहिले तिन सय चार सय एउटै संस्थाको नाममा राइरहेको अवस्था छ क्या अन्ठाउन्न सालदेखि अहिलेसम्म हटेको अवस्था छैन नारायण सर यहीँ हुनुहुन्छ उहाँले पनि त्यो प्रश्न पारिदिनु होला <laughs> किन त्यो मुद्दा त्यहाँ राखेर अल्जाइ राख्ने क्या त्यो अनि हामीले पत्रिकामा निकाल्यौँ ती व्यक्ति आएनन् कम् क्लेम गर्नलाई हामीले फोन पनि गर्न लगायौँ विभागलाई फोन नम्बर दिएका छौँ सम्बन्धित व्यक्तिको जसले मुद्दा हालेर त्यसको फोन नम्बर छ उहाँहरूलाई पनि फोन नम्बर हामीले उपलब्ध गराइदिएका छौँ उहाँहरूको घरको डाटा दिएका छौँ उहाँहरूको सबै चिज हामीले दिएका अवस्था छौँ त्यसले गर्दा तपाईँको यो मुद्दा चाहिँ सधैँ रहेर सधैँ व्यवसायमाथि ठग्यो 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 यी दलाल हुन् किन त्यो लाल्छन लाउने कि त्यो विभागले पनि त्यसलाई एउटा पाटोबाट त्यसलाई क्लिरिफिकेसन दिएर त्यो समाधान पर्छ भन्ने मेरो विचार तपाईँहरूसँग पनि थुप्रै सङ्घ संस्थाहरू छन् तपाईँहरूसँग पनि तपाईँहरूसँग पनि अनुगमन गर्ने केही तपाईँहरूसँग पनि अनुगमन गर्ने संस्थाहरू छन् ती अनुगमन गर्ने संस्थाहरूप्रति अथवा तपाईँहरूको पनि उत्तरदायित्व वहन हुन्छ नि त एकदमै तपाईँले सोध्नुभयो हामी उत्तरदायित्व वहन सधैँ गरेका छौँ र हामी गर्न तयार छौँ र हामीलाई राज्यले पनि अनुगमन गरोस् निगमन गरोस् किरो यो भएन तैले यो गर्नु राज्यले अनुगमन उदासीन भइदिनु भयो भने यो तपाईँहरूको स्वास्थ्य यो व्यवसायमाथि खेल्ने अरू पनि देखा पर्छन् व्यवसायमाथि यहाँ तपाईँको राज्यले पनि केही गर्न नसकेर व्यवसायले पनि केही गर्न नसकेको अवस्थामा यहाँ विभिन्न विचौलयहरू प्रश्नष्ट पारिदिनु पर्यो जसलाई उहाँले कारवाही गर्ने उहाँलाई अवसर दिनु हामीले भनेका छौँ विभागमा गएर हामीले सरहरूलाई पनि थाहा पाउनु भएको छ कति व्यवसायी गएर त्यहाँ अनेक एनजिओको नाममा सम्बन्धित त्यो पीडित हुन्छ पक्कै पनि पीडित छ क्या पीडा छ उसलाई त्यो पीडा लिएर आएको छ तर त्यो व्यक्तिलाई त्यो पीडामाथि पीडा थप्ने काम त्यहाँ एनजिओ त्यहाँ लगाएका विभिन्न संस्थाहरूले दिएको अवस्था छ हामीले के भनेको छौँ भने तपाईँहरूले यो एनजिओ मार्फत तपाईँले नहेरिदिनुहोस् त्यो एनजिओले डलर फन्ड आएको छ डलर फन्ड लिएर चाहिँ आफू खाइरहेको चा। छ सान्दर्भिक सवाल तपाईँले उठाउनु भयो यो नारायण सर यो सवाल अत्यन्तै अहिले पछिल्लो समय बहसको विषय छ हरेक मुद्दा एनजिओ आइएनजिओले हेरिदिने अथवा एनजिओले विशेष एनजिओले हेरिदिने यो मुद्दा त राज्य अथवा व्यवसायीसँग तपाईँको सवाल उठ्छ तर राज्यले चासो राख्ने विषय राज्य राज्यले चिन्ता गर्नुपर्ने विषय एनजिओ कहाँ किन पुग्छ यो अनि उनीहरूलाई किन ठाउँ दिने अहिले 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 धेरै मुद्दाहरू पहिला एनजिओको आइपुग्छ त्यसपछि तपाईँहरूको आइपुग्छ त्यसपछि अनि कारवाही प्रक्रिया अगाडि बढ्छ यो सही कुरा हो यो यसमा अलिकति तपाईँले गम्भीर रूपमै उठेको छ उहाँले धेरै कुराहरू त्यसमा धेरै कुराहरू उहाँले सही कुरा नै भन्नुभएको छ खास गरी विभाग र चाहिँ वैदेशिक इजाजत प्राप्त वैदेशिक रोजगार संस्थाहरूको बिचमा त्यो अब हामी नियन्त्रणकारी निकाय भयो अनुगमनकारी निकाय भयो बढी भयो उहाँहरू त्यस हाम्रो हाम्रो ऐन व्यवस्थित ऐन कानुन अनुसार चल्नुपर्ने हुनाले त्यो चल्ने चलाउने क्रममा केही सामान्य चाहिँ होइन उहाँहरूमालाई कहिलेकाहीँ अब हामीले अब अलिकति कमी कमजोरी देख्यो भने त हामीले पर्ने हुन्छ त्यस्तो बेलामा सामान्य हुने बाहेक त्यस्तो केही छैन हामीले आफ्नो आप भूमिका निभा निभाउँदै जाने हो तथ्याङ्क त्यो झनै छलफल गर्न यसले सहजता दिन्छ हालसालैको तथ्याङ्कमा सरकारले वैदेशिक रोजगारीमा जानेमा महिलाको सङ्ख्या बिस प्रतिशतको हारिमा छ भनेर देखाएको छ तर विभिन्न गैर सरकारी तथा महिला अधिकारवादीहरूले यो सङ्ख्या चालिस प्रतिशत छ भनेर दावी गर्दै आएका छन् र यो सङ्ख्या स्रोत यो सङ्ख्याको स्रोत भन्छ कि वैदेशिक रोजगारीमा जाने कुल महिलामध्ये सत्तरी प्रतिशत औपचारिक क्षेत्र घरेलु काममा संलग्न देखिन्छन् यिनीहरूको मुख्य गन्तव्य लेबनान साउदी अरब युए कतार बराइन इजरायल जस्ता मुलुकमा रहेको देखिन्छ र ती देश देशहरूमा देश महिलाहरूको अवस्था अत्यन्तै कामदारको रूपमा गएका नेपाली महिलाहरूको अवस्था अत्यन्तै दयनीय छ अब हेर्नुहोस् तपाईँहरू भन्नुहुन्छ बिस प्रतिशत अब एनजिओ भन्छ अथवा महिला अधिकारवादी भन्छन् चालिस प्रतिशत

फरक हिसाबले चाहिँ जाने, जाने मान्छेहरूको रेकर्डलाई समेत राखेर रा, उहाँहरूले प्रस्तुत गर्नुभयो होला होला अब यथार्थमा चाहिँ अब इन्डिया जाने अन्त भएर जाने हाम्रो संस्वृतिभन्दा बाहेकको चाहिँ अरू च्यानलबाट जानेहरूको त हामीले जिम्मेवारी लिन सक्ने कुरो भएन हामीले भन्न सक्ने कुरै भएन त्यो सम्पूर्ण गर्दा त्यो होला उहाँहरूले भनेको डाटालाई पनि अब चाहिँ उहाँहरूले त्यसै भन्नु होला भन्न त भएन तर हाम्रो रेकर्डमा जे देखियो त्यही नै हामीले भन्ने हो हाम्रो संस्कृति लिएर गएका मान्छेहरूको महिलाहरूको रेकर्ड मात्रै नै मैले महिलाको सन्दर्भमा उठाइ तर मैले मेरो सवालको उद्देश्य के हो भन्दाखेरि यो विषयलाई राज्यले चासो राख्नुपर्ने विषयमा धेरै गैर संस्थाले चासो राख्दैछन् त्यसपछि तपाईँहरूको पनि उनीहरूप्रति पनि तपाईँहरूको निगरानीको आवश्यकता अब यसमा चाहिँ मुद्दाहरूको सम्बन्धमा अलिकति प्रश्न बाह्रौँ मुद्दाहरू उहाँले भने जस्तै काप्रेजीले उठाउनु भए जस्तै केही निष्क्रिय मुद्दाहरू नै छन् पुराना मुद्दाहरू जुन मुद्दाहरूको चाहिँ सान्दर्भिकता समाप्त भएको तर हाम्रो रेकर्डमा रहिरहेको त्यसलाई अब रहिरहेको त्यस्तो अवस्थाका मुद्दाहरू पनि छन् थुप्रै मुद्दाहरू छन् अब ठुलो सङ्ख्यामा त्यही नै छ अब तिनीहरूको फसुट कसरी गर्ने भन्दा एउटा चाहिँ विभागले समय समयमा उहाँहरूसँग समन्वय गरेर सूचना निकालेर त्यो अवधिभित्र चाहिँ त्यसरी कहीँबाट कोही सम्पर्क राख्न नआएमा तिनीहरूलाई को हकमा चाहिँ तामेरमा राखिदिने एउटा त्यो हिसाबले चाहिँ भइरहेछ एउटा अब अर्को के चाहिँ पनि हुन्छ भने हामीले चाहिँ जस्तो रिन्युको टाइममा अरू अरू समयमा उहाँहरूलाई अलिकति सचेत पनि गराउँछौँ तपाईँको नाममा उजुरीहरू बढी छ त्यो पुरानो पुराना फर्चुन बाँकी छ यो क्लियर गर्नुहोस् है भनेर पनि हामीले गराउने गरेका छौँ त्यो प्रक्रिया पनि छ अझ मेरो त थप सुझाव के छ भने अस्ति हाम्रो एउटा फोरममा पनि त्यो कुरा उठाएको थिएँ मैले उहाँहरूलाई त्यति बेला पनि भनेको थिएँ गति रोजगार व्यवसायको नेतृत्वहरूसँग एउटा हामी छलफलमा थियौँ त्यहाँ पनि मैले कुरा उठाएको थिएँ अहिले पनि यो एउटा सान्दर्भिक होला यसमा चाहिँ एउटा अभियानको रूपमा हामी तयार छौँ विभागलाई पनि त्यो अनावश्यक चाहिँ बोझ यति रेकर्ड छ उति रेकर्ड छ भनेर बस्नु केही जरुरी छैन अब त्यो ते हुनु यद्यपि यो अर्को फाँटको कुरा हो अर्को त्यसमा चाहिँ सरकारी वकिल समूहकै निर्देशकको नेतृत्वको एउटा छुट्टै विङ छ उहाँहरूले हेर्ने हो तथापि विभागको समग्र परिस्थितिको बारेमा बताउनु पर्दा मैले मैले के सुझाव दिन चाहन्छु भने उहाँहरूलाई पनि तपाईँहरूले पनि एउटा अभियान बनाउनुहोस् हरेकले आउनुहोस् आफ्ना आफ्नो संस्थाका नाममा चाहिँ पुराना नयाँ के कति उजुरीहरू छन् तिनीहरूको चाहिँ एउटा लिस्टिङ हेर्नुहोस् त्यहाँबाट देखिहाल्छ देखिएको लिस्टिङ चाहिँको आधारमा तपाईँहरूले क्याटेगोरिकल्ली समाधान गर्न सकिने कुराहरूको हकमा कहिले त के छ भने अब उजुरी दिए विवाहमा आएर उजुरी दिए अब उनीहरू मेन पावर कम्पनीसँग गए त्यहीँ समाधान भयो तर त्यो समाधान भएको भएपछि त आएर विवाहको उजुरीलाई फर फरफरक त गर्नुपऱ्यो नि त्यसलाई फर्सुट त गर्नु पऱ्यो नि त्यहाँ आएर चाहिँ ल मैले यो यो उजुरी फिर्ता लिएँ भन्नु पर्यो अथवा यो काम सम्पन्न भयो भने त भन्नु पऱ्यो नि त्यो नगरीकन सम्बन्धित उजुरीकर्ताले निवेदन नदीकन त फर्सोट हुँदैन त्यो नगरीकन उज्योरीबाट मिलेर गयो हो त्यस्ता धेरै छन् अघि उहाँले सङ्केत गर्नु खोज्नुभएको त्यस्तालाई हो त्यस्ताहरूको हकमा

आफ्ना हरेक संस्थाहरूले सजग हुनुहोस् तपाईँहरू आउनुहोस् अरू बेला पनि आउनुहोस् आफ्नो नाममा के कति उजुरीहरू छन् त्यसमध्येको पहिले आफूले के के चाहिँ समाधान गरिसकेका थियो तिनीहरूको हकमा सम्बन्धित व्यक्तिहरूसँग सम्पर्क हुन्छ भने बोलाएर उनीहरूलाई पनि होइन फेरि निवेदन दिन लाउने हो कि यो विभिन्न प्रक्रियाहरूबाट तपाईँहरू तपाईँहरूको पनि कता कता कमजोरी देखिन्छ तपाईँहरू विभागलाई दोष लगाउने त्यो सँगसँगै जस्तो विदेशमा रहेका दूतावासलाई दोष लगाउने अझ तपाईँहरू त दूतावासका कर्मचारी कर्मचारीप्रति तपाईँहरू अझ धेरै धेरै आक्रोशित भएको म देख्छु धेरै तपाईँहरूले आरोप पनि लगाउनु भएको छ र कति मुद् कति विषय त हामी कहाँ समेत आइपुगेका छन् भने पछाडि यहाँ समन्वयको अभाव नहुँदाखेरि तपाईँहरू जस्ता राम्रा व्यवसायीहरूलाई नराम्रो व्यवसायहरू हामी भएको पनि देखियो र बन्दान आउनु भएको छ तपाईँले उठाउनु भएको कुरो समन्वयको अभाव पक्कै पनि हो र जुन नाम सरले भने जस्तै विभागमा सम्बन्धित व्यक्ति जान्छ निवेदन दिन्छ त्यो निवेदन सम्बन्धित व्यक्तिले ल्याए ल्याए नल्याए पन्ध्र दिनभित्रमा सूचना आइपुगेको हुन्छ त्यो सूचना आउनुभन्दा अगाडि केटा अफिसमा आउँछ र केटासँग हाम्रो सहमति हुन्छ दुई पछि सहमति गरेर उसले पैसा लिएर गइसक्छ चिठी पन्ध्र दिन सात दिनपछि हामी कहाँ चिठी आइपुग्छ केटा पैसा लिएर गइसक्यो ऊ दार्चुला पुग्यो या ऊ सि सिरा पुग्यो सप्तरी पुग्यो कहाँ पैसा पुगिसक्यो अब पछि उसलाई बोलाएर हामीले तिमी आइदेऊ न त्यो मुद्दा फिर्ता लिन पर्यो किन आउने सर मैले पैसा लिइसकेँ मलाई यो पाटोको समस्या मतलबै छैन भनेर ऊ हिँडिरहेको अवस्था छ र हामीले गएर विभागमा हामीले एउटा अफिसमा कागज गरेका हुन्छौँ तँ लहर बुझाउँदाखेरि उहाँहरू के भनिदिनुहुन्छ भने तपाईँको अफिसमा गरेको कागज तपाईँले जबरजस्ती गर्नुभयो कि ग्यार गर्नु भयो कि नदी किन नदी किन सुन् सबै व्यवसायीले त्यस्ता गर्दैन एउटा दुईवटा व्यवसायीले गरेका अवस्थामा तर तपाईँलाई म एउटा कुरो के हेर्छु भने कुनै पनि व्यवसाय आज आफ्नो खुट्टा आफै बन्छ र हान्न चाहेको अवस्था छैन आजका दिन तपाईँ होला तपाईँका अरू व्यवसाय नगर्ला तर गर्नेहरू पनि त यहाँ प्रशस्तै छन् गर्ने म त्यही त्यही कुरा जोड्दै थिएँ कि गर्ने व्यवसाय अगन्ने नगण्ने रूपमा छन् तर हामी ती, ती व्यवसायले पनि बोलाएर त्यस्तो छ भने विभागले बोलाएर त्यसलाई एउटा वैदेशिक रोजगार एन अनुसार त्यसलाई के गर्न सकिन्छ त्यसलाई गर्न हामी वैदेशिक रोजगार सधैँ वैदेशिक रोजगारी हामी व्यवसाय र हाम्रो संस्थाले मुद्दाको सवाल उठ्दाखेरि तपाईँहरू बिच सरकारी निकाय र तपाईँहरू बिचको समुन्य को खाचो देखियो एकदम समन्वयको खाचो देख्नु सबै समन्वय भए पनि समुदाय दुबै जनाले समन्वय भए पनि एक लाइनमा समाधान हुन्छ कुनै पनि यसको दुविधा रहनु पर्दैन तिम्रो टिमहरुलाई त्यहाँ समाधान हुनेबित्तिकै तिम्रो विभागमा उजिल सकिसैले भनेर सोल्ने छ भने छ भने छ भने उही जाम है बिलामा जाम भनि जहिले निवेदन दिएपछि गराएर फरफाह गरेर पढाइदिने सर आज यो प्रस्तुति हेरिरनु भएका पनि ध्यान एकदम भन्ने कामना छ र मिश्र सर म केही यो वैदेशिक रोजगारीको प्रशासन र व्यवस्थापनको समस्याको बारेमा मैले केही बुदाहरू टिपेर लिएर आएको छु केही रिपोर्ट छ जस्तो कि मेन पावर कम्पनी र यिनका एजेन्टहरूमा देखिएको बढ्दो दलाली र अपराधिकरण र त्यो सँगसँगै दोस्रोमा असक्षम र कमजोर सरकारी नियमन र व्यवस्थापन हचुवा र असक्षम वैदेशिक रोजगार नीति मानव संसाधन विकास नीतिविहीन शासकीय प्रणाली वैदेशिक रोजगारको लक्षित वर्गमा जनचेतना शिक्षा र सिपको अभाव अन्तर सरकारी निकायमा द्वन्द्व व्यवस्थित विप्रेषण व्यवस्थापन श्रमिक आप्रवासीको पेसागत र स्वास्थ्यजन्य सुरक्षाको सङ्कट अप्रभावकारी श्रम कूटनीति दिशाविहीन वैदेशिक रोजगार प्रवर्धन औपचारिक र गैर वैदेशिक रोजगारीमा जाने बढ्दो प्रवृत्ति बढ्दो भ्रष्टाचार र आर्थिक घोटाला नक्कली कागजात र फर्जी प्रक्रिया र मानव बेचबिखनको अहिलेको समस्या यही देखिएको छ यो अहिले यो मुख्यतया यिनै विषयमा बढी यता सरकारी पक्षलाई पनि आरोप लाग्छ यही यही उदागत रूपमा हेर्दाखेरि उता व्यवसायलाई पनि यसै यसैभित्र बसेर अहिलेका यो वैदेशिक रोजगारीमा उठ्ने बाह्रमा सवालहरू यति नै हुन् विश्वजी अब यसको समस्या कसरी समाधान गर्न सकिन्छ र यस्तालाई कस्तो कारवाहीको प्रक्रिया अगाडि बढाउन सकिन्छ कमजोरी पनि तपाईँले कसरी समाधान गर्न सकिन्छ आज हामी कमजोरी मात्रै उल्जन गर्दैनौँ समस्याको समाधान पनि गर्न सक्छौँ किनकि यहाँ नारायण सर पनि हुन्छ यता तुलसी सर पनि हुनुहुन्छ दुवै पक्षले दुवैतिर उहाँले यो सन्देश लिएर जानुहुन्छ आज यहाँ के छ भने अघिको छलफलमा मैले केही बुझ्दा टिपे दुवै पक्षको व्यवसायबाट के आयो भने पीडितलाई हामी विभागसम्म लगभग जान दिँदैनौँ यो बोल्नु भयो अह है त्यस्तै गरिकन संस्थागत गइसकेपछि पनि संस्थागत उजुरी सात हजार छन् र ती भन्दै हुन्छ तामेल तामेलीमा मतलब जानुपर्ने खालका छन् र उहाँको पनि के आयो भने ती उजुरीले गर्दा हामीलाई अड्कायो उजुरी छ कि छैन हेरौँ भने उजुरी तामको मतलब समाधान भएको छैन फरछुट भएको छैन त्यसले गर्दा नवीकरण समीकरण आदि इत्यादि स्वीकृतिहरूमा भयो अब हामी र अर्को कुरो सरकारी पक्षबाट नियमन निकायबाट निय। के आयो भने नियमन अधिकारी नभन निकाय नै भनौँ हामीले अहिले निकाय भनेर बुझौँ निकाय पनि व्यक्तिले पनि चलाउने हो र त्यो भएकोले जिम्मेवार पदाधिकारी हो उहाँले के भन्दै हुन्छ भने समवीकृति लिएर गएकोलाई मात्रै हामी गर्छौँ र अघिको छलफलबाट हामी के निस्किँदैछौँ चासो रहन्छ अरूलाई म रहन्न सरकार बोल्दैछ है सरकार बोलेको भन्छुलाई किन सरकारको जिम्मेवार हो र अघिल्लो चरणमा हामीले के गर्यौँ भने यो एकदमै डनगिरी भएको दादागिरी भएको तपाईँले अहिले पनि पढेर सुनाउनु भयो दादागिरी भएको चाहिँ मतलब देशी मात्रै होइन विदेशी दादागिरी पनि भएको कुरा हामीले प्रसङ्गमा निकाल्यौँ अब हामीले यहाँनिर बहसको सुरुवात चाहिँ अब हुँदैछ कि हामीले यहाँनिर उजुरीकिन पऱ्यो कि सात हजार मात्रै त्यो पनि अन्ठाउन्न सालदेखिको सात हजार मात्रै पीडित छन् त प्रश्न यहाँनिर उठ्छ पचास लाखको आधारमा सात हजार मात्रै छन् त प्रश्न यहाँनिर हामीले उठाएर अनुसन्धान अर्थात् रिसर्च फर्दर अगाडि गर्न जरुरी छ त्यो किन उजुरी गर्दैन त भन्दाखेरि उहाँ व्यवसायिकै तर्फबाट आइसक्यो कि लगभग हामी उसलाई

शब्द भन्यो भने त्यो उजुरी देखाएर कमाई खाने भाँडो बनायो अब उहाँ राज्य सरकार सरकारको जिम्मेवार अधिकारीले श्रम स्वीकृति लिएर गएको व्यक्तिको मात्रै विभागले जिम्मेवारी लिन्छ त्यहाँभन्दा बाहेक यी नागरिक होइनन् मेरो सरकारको विषय होइन भनेर

सेक्टरहरूबाट भएको चाहिँ कलेक्सनबाट चाहिँ देखियो भने सायद सेक्टरबाट गएका रेकर्ड होला अर्को अर, अर अर्को कुरा अर कुरा के हो भने डकुमेन्ट हेरेपछि पुग्यो मैले अब सुरुमा पनि उठाउन खोजेको थिएँ अन्डर एज व्यक्तिलाई पनि विशेष गरी महिलालाई यहाँले शब्द प्रयोग गर्नु भएको थियो सुरुमा बलात्कार भन्ने शब्द अन्डर एजलाई पनि डकुमेन्टेसनमा उमेर पुगेको भनेर गएको मतलब पठाइएको कुरालाई जहाँ ओन छोचाउनुहुन्छ आएको छन् है सार्वजनिक भएका जतिहरू त्यसमा विभागसम्म स्वीकृति लिइहालो डकुमेन्ट मिलेको छ भनेर कानमा तेलर बस्न मिल्दैन एक नम्बर कुरो दोस्रो नम्बर कुरो जो गैर गैर मतलब कानुनी प्रक्रियाबाट डकुमेन्ट नमिलाइकन गएको छन् त्यसमा मेरो ड्युटी होइन भनेर बस्न मिल्दैन सरकार नारायणजी मात्रै नै व्यक्तिगत नभनौँ सरकार जुन जिम्मेवारी त्यो जिम्मेवारीबाट पनि छिर मिल्दैन अब तेस्रो नम्बर कुरो के छ भन्दाखेरि अन्डर एजको कुरा पनि गरेँ मैले है अब अर्को कुरो जुन अनुसन्धान तहकीकात गर्नु म अर्को पाटो उजागर गर्छु मैले त्यत्रो त्यस्तो ठुलो रिसर्च त गरेको छैन तर पनि अर्को अनुस अर्को विशेष गरी सरकारले नोट गरोस् उसले मुद्दामा चाहे संस्थागत होस् चाहे व्यक्तिगत होस् उजुरी मास् उसले अनुसन्धान गर्दाखेरि जुन अनुसन्धान तहकीकात गर्छ कस्टडीमा राखेरै अनुसन्धान तहकीकात कि गर्छ किन त भन्दा यो कानुनले सरकारवादी मुद्दा हुनेछ भनेर चाहिँ यसले बोलेको छ बोल्दाखेरि यसले के गर्छ भने आफ्नो कस्टडी छैन यसको आफ्नो हिरासत छैन नेपाल प्रहरीकोमा पठाइदिने हो त्यहाँ अर्को चलखेल हुन्छ जस्तै तपाईँलाई भनौँ अख्तियार दुरुपयोग अनुसन्धान अनुसन्धान आयोगको आफ्नो कस्टडी छ छ छ विभागको आफ्नो नियन्त्रण कक्ष छ अनुसन्धान गरुन्जेल उसले त्यो अभियुक्तलाई आफ्नो नियन्त्रणमा राख्ने तर यो वैदेशिक रोजगार विभागले के गरिरहेको छ त भन्दाखेरि नेपाल प्रहरीले जिम्मा लगाइदिइरहेको छ त्यहाँ अर्को चलखेलको आशंका त्यहाँ अर्को चलखेलको गुनासो व्यापक विभागसँग जनगणसँग छुट्टैको लागि

टुङ्गोमा पुग्नुपर्ने अवस्थामा पक्कै पनि जन जटिलताहरू होइन समस्याहरू छ भने सरकारकै निकायहरू हुनु सबैको सहयोग लिएरै गर्नु पर्यो हामी अर्को पाटो के छ भने यो यही वैदेशिक रोजगार ऐनको के भन्छ मैले अघि भने जिम्मेवार व्यवसायलाई बनाएको छ है सुरुदेखि अन्तिमसम्म नै माथि खालि चाहिँ प्लेनबाट उडाइदिने उडाइदिने पछि उडाइदिइसकेपछि मेरो जिम्मेवारी सकियो भनेर चाहिँ सु भन्न मिल्दैन भन्दाखेरि यसको दफा पचपन्नले के भन्छ भने नि दफा पचपन्नले के भन्छ करार विपरीत काम आदि डकुमेन्ट बन्छन् नु। स्वास्थ्य परीक्षण हुन्छ सम्झौता हुन्छ पेस हुन्छ हागिमसाबले हेर्नुहुन्छ सहस्वीकृति दिनुहुन्छ त्यसपछिको कुरामा पीडा व्यापक सबै व्यक्तिले प्राय जसो सत्तरी पचहत्तर प्रतिशत व्यक्तिले करार बमोजिम काम पाइन भनेर गुनासो गर्छ त्यसको नि समाधानको उपाय यहाँनिर छ यो कानुनले भनिदिएको छ करार विपरीत कार्य गरे गराएमा हुने सजाय सजाय नै भन्छ यहाँनिर के हुने रहेछ भने कुनै इजाजत पत्रवालाले मतलब मेन पावर कम्पनीले कुनै कामदारसँग एउटा कम्पनीमा काम गर्ने भनी करार गरी सोभन्दा कम पारिश्रमिक र सुविधा पाउने गरी वा कामको प्रकृति नै फरक पर पारी अर्को कम्पनीमा काममा लगाएमा वा जुन कामको लागि वैदेशिक रोजगारमा पठाएको सो कामलाई मान नलगाई अर्को काममा लगाएमा वा जति पारिश्रमिक वा सुविधा दिने भनी लगेको हो सोभन्दा कम पारिश्रमिक र र सुविधामा काममा लगाएमा विभागले विभाग वा विभागले इजाजत पत्रवालालाई एक लाख रुपियाँसम्म एक लाख रुपियाँ जरिमाना र जति पारिश्रमिक र सुविधा कम्तीको रकम विभागले म अब अन्तर्राष्ट्रिय विमानस्थलमा कामदार पठाइ त्यसै अब मेरो जिम्मेवारी सक्यो भनेर पन्चिने अवस्था रहेन तपाईँहरू बिचौलियाले बिचौलिया र थप बिचौलियाबाट कामदार समस्या परेका हुन् हामीबाट होइन भनेर अर्को पन्चिने अवस्था पनि रहेनछ किनकि सबै उत्तरदायित्व तपाईँहरूसँग पनि निहित रहेछ तपाईँको के छ होला भने जो मान्छे विदेश जान आउँछ उसको भिजा लगाइसके प लगाउने प्रक्रियादेखिबाट भिजा लगाएर उसलाई हामीले चाहे दुई वर्षको कन्ट्र्याक्टमा होस् चाहे तिन वर्षको कन्ट्र्याक्टमा होस् हामीले निरन्तर उसको सम्पर्कमा हुन्छौँ हामी रहेका छौँ र हाम्रो दायित्व कहिले पनि समाप्त भयो भनेको अवस्था छैन त्यसलाई राज्यले मिडियाले पब्लिक जनमानसले र बुद्धिजीवी वर्ग र यहाँ सबैले के बुझिदिनु पऱ्यो भने म्यान पावरको काम चाहिँ पठाउने मात्रै हो र ऊ भाग्यो भन्ने मा गएको छ तर त्यो कडापी होइन हामी प्रत्येक उसका निरन्तर रूपमा छौँ तपाईँले ज्वलन्त उदाहरण पनि देख्नु भएको छ लिबियाको केसमा आजभन्दा दुई वर्ष चार वर्ष अगाडि लिबियामा एउटा यस्तो अवस्था आयो कि त्यो अवस्थामा राज्यले नेपाल सरकारले ल्याउन सक्ने अवस्था भएन नभइसकेको अवस्थामा हामी पठाएका व्यवसायीले नै हामीले त्यो देशको कुटनीतिक पहल र हामीले गएर व्यवसायले पहल गरेर ती ओर्खालाई रिस्कु गरेको पनि अवस्था छ देशमा र राज्यले पछि हामीलाई त्यो पैसा चाहिँ पछि टिकट बापत के के बापत राज्यले प्रबन्धन बोर्डबाट कहिले यति खर्च गरेर हामी यति गर्छौँ भनेर हामीलाई दुई वर्षपछि डेढ वर्षपछि दिएको पनि हामीसँग उदाहरण छ हेर्नुहोस् हामी कहिले पनि पन्सेका छैनौँ र अहिले तत्कालै रूपमा हेर्नुहुन्छ भने साउदी अरबमा अलिकति इकोनोमी क्राइसिस र त्यहाँ खाडी मुलुकहरूको बिचको अन्तर्द्वन्द र एउटा त्यो यमनी यमनतिर गएर लडाइँ सिरियातिर गएर लडाइँको कारणले साउदी अरबमा करिब करिब दुई वर्षको बिचमा एउटा इकोनोमिक क्राइसिस आएको छ र त्यहाँ करिब करिब दसौँ हजार वर्करहरू जोखिममा पनि छन् त्यो अवस्थामा तपाईँले सुन्नुभयो होला छिमेकी राष्ट्र इन्डियाले आफ्नो प्लेन चार्टर गरेर गएर दसौँ हजार वर्करलाई ल्यायो हाम्रो नेपाल सरकारले ने, केही पनि पहल गरेन व्यवसायलाई बोलाएर हामीले चिठी काटेका छौँ पराष्ट्र मन्त्रालय श्रम विभाग पुलिस हाम्रा मान्छे उद्धार गरिदिनु पर्यो हाम्रा पहुँच भन्दा बाहिर गए कम्पनी टुटिसक्यो कम्पनी भागिसके अवस्था छ ल्याइदिनु पर्यो भनेर हामीले नेपाली एमबिसीलाई चिठी पठाउँ नेपाली एमबिसीले उल्टो के गर्यो भन्नु होला नि हामीलाई उल्टो कारवाही गर्नु भनेर नारायण सरकारमा चिठी आयो फ्याक्स आउँछ हेर्नुहोस् हामीले राज्यलाई हामीले लिगल्ली पठाएको श्रम स्वीकृति लिएर हामीले लिगल्ली नेपाल सरकारको नेपालको एयरपोर्ट युज गरेर पठाएका छौँ तर पनि हामीलाई त्यसमा कारवाही गर नेपाल ने ऐ तपाईँले भन्नुभयो नेपाल एम्बेसीका कर्मचारीहरूसँग तपाईँहरूको झगडा पर्छ झगडा होइन हामी त के भने झगडा गर्न चाहँदैनौँ हामी समन्वय गरेर सजिलो रूपमा उहाँले सल्भ गरिदियोस् हुनेछ भन्ने हामीलाई आशा छ तर हुँदाहुँदै पनि हामीले हामीलाई सहयोग गर्न गर्नुपऱ्यो भनेर एउटा चिठी पठाउँछौँ तर उहाँहरू त्यो चिठीलाई उल्टो बनाएर कारवाही गरियोस् यसको संस्थालाई यसमा उहाँको आफ्नो कुरा हो है आ, ओ, जी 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 आ, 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 अब यसमा के देखिन्छ भने हाम्रो अघि नै कुरो उठ्यो नि जी टू जीको चाहिँ दुइटा देशको बिचमा त्यो छैन अब हाम्रा मान्छेहरू त्यहाँ लार्ज स्केलमा चाहिँ बिजुलीमा परे उहाँले उठाउनुभयो दसौँ हजार मान्छे सङ्कटमा अधिमा छन् त्यस्तो अवस्थामा त्यहाँ रहेको हाम्रो दूतावास हाम्रो श्रम गर्न मूल्य उहाँहरू हर प्रयत्नको बावजुद पनि उहाँहरूको पनि चाहिँ क्षमताले नभेट्ने सम्मको हल् क्राइसिसहरू बेला बेलामा हामीले गर्ने काममा के छ भने हामी उहाँहरू अलिकति उहाँहरूको चाहिँ समस्या छ है उहाँहरू उहाँहरू पनि उहाँहरू तयार हुँदाहुँदै पनि उहाँहरूको पनि काबु बाहिरको हो कि भन्ने अवस्था देखियो है भन्ने कुरा त हामीलाई महसुस त हुन्छ तर हाम्रो कानुनले उहाँले अघि पढेर सुनाइसक्नुभयो सम्पूर्ण रूपमा ती कामदारहरूको सुरक्षाप्रति तिनीहरूले क्रायर सुविधा पाए नपाएको विषयमा र त्यसको लागि हामीले इजाजत प्राप्त कम्पनीहरूलाई नै जिम्मेवार बनाएको छ अहिले अघि बढेर उहाँले सुनाइसक्नुभयो त्यस्तो अवस्थामा हामीले अल्टिमेटली के गर्छौँ त अन्तिममा उहाँहरूलाई नै हामीले चाहिँ गर्छौँ बाटो नै हामी तय गर्ने फ्री भिसा फ्री टिकटको धेरै भइसक्यो करिब करिब कतिजना मन्त्री फेरिसक्नु भयो कतिवटा पार्टीको दलका नेता मन्त्री स मन्त्री भएर आइसक्नु भयो तर यसको कहिले टुङ्गो लाग्दैन सधैँ व्यवसायले त्यही कुरा उठाउँदै आएका छन् यो खास समस्या के हो फ्री भिसा फ्री टिकट कहाँनिर यो समस्या छ यसमा मैले देखेको चाहिँ के के समस्याहरू मैले यो बिचमा सात आठ महिनामा मैले देखेँ अब त्यही फाँडसँग सम्बन्धित भएर मैले अनुगमन फाँड पनि मैले हेरेको हुनाले मैले त्यो के देखेँ भन्दाखेरि वास्तवमा चाहिँ बहत्तर सालको जेठ छब्बिस गते चाहिँ यो लागू भयो तत्कालीन नेपाल सरकार मन्त्री स्तरबाट निर्णय भयो राज्य मन्त्री स्तरबाट निर्णय भयो यो लागू भयो र बहत्तर सालकै तिन एक्काइस गतेबाट व्यवहारमा कार्यान्वयनमा आयो एक्काइस कतिबाट कार्यान्वयनमा आयो अब यसमा चाहिँ स्थिति के देखियो भन्दा अघि अलिकति उहाँ त छुस्व काप्रेजीले भन्नुभएको थियो यसमा चाहिँ वास्तवमा चाहिँ विदेशी हामीले चाहिँ सबै मान्छे ठ्याक्कै स्ट्यान्डमा ठ्याक्क बस्ने हो भने यो राम्रै कार्यान्वयन हुन्छ फ्री भिसा फ्री टिकट भनेको के हो त भन्दा फ्री भिसा फ्री टिकट सबै व्यवस्था उता कम्पनीले उसले त्यो व्यवस्था गर्दैन भने के के गर्दैन त्यो गर्ने कुराको लागि त फेरि यो यो कुरा गर्ने भन्ने त उसले लेखेर पठायो भने त्यो अनुसार चाहिँ गर्न सक्नुहुन्छ नि त उहाँलाई अब उसले दिएको हकको कुराहरूको हकमा चाहिँ उहाँले ठ्याक्कै त्यो नभइकन डगरिदिने बित्तिकै त फेयर आफै हुन्छ फेयर आफै हुन्छ पहिलो पहिलो समस्या त्यहाँ अब त्यहाँनिर स्थिति के आएको छ भने उहाँले अघि भन्नुभयो अनफेयर कम्पिटिसन मार्केट मार्केट त त्यही हो त्यही नै हुन् व्यक्ति हुन् अझ व्यवसायहरूको सङ्ख्या थपिँदैछ धर्ता भइरहेछ हाम्रो संवैधानिक अधिकार भन्छन् फटाफट धर्ता पनि भइरहेछ नयाँ नयाँ व्यवसायहरू आछन् प्रतिस्पर्धा छ धेरै तीव्र प्रतिस्पर्धा छ अब त्यसैबाट कमाएर त्यही व्यवसायबाट खाने हो व्यवसाय दुई चार पैसा कमाउने हो उहाँहरूको व्यवसाय हो त्यस हुनाले उहाँहरूको बिचमा त्यो प्रतिस्पर्धा पर्दै जाँदा सबैमा त्यस्तो छैन तर केही अस्वस्थ प्रतिस्पर्धीहरू पनि त्यहाँभित्र देखिएको देख्छु मैले हेर्दा उहाँले अघि नै भनिसक्नु भएको छ त्यस्तै अब फ्री भिसा फ्री टिकटमा ट्याक्कै स्ट्यान्डमा सबै बस्ने हो भने सबै मिल्छ एक कहाँ कहाँ पर्यो फ्री फ्री भिसा टिकट आएको कम्पनीको हकमा ठ्याक्कै त्यही अनुसार मात्रै गर्न पर्यो त्यो अब त्यहाँ के भयो भने व्यवसाय व्यवसायको बिचमा अर्को एउटा व्यवसायले के गरिन्छ भन्दा म चाहिँ फ्री भिसा फ्री टिकटको चाहिँ तेरो टिकट चाहिँ मैले बिहार दिन्छु भन्ला होइन भिसा मात्रै तपाईँले हेर्नु भन्नुभयो नि तपाईँ त्यहाँ दलालहरू छ नि स्ट्रङ दलालहरू छन् नि हो त्यो तिनीहरूले के गर्छ त्यहाँको मार्केट चाहिँ क्याप्चर गरेर बसेका रोजगारदाता कम्पनीहरूलाई को चाहिँ च्यानलमा चाहिँ गेटमा बसेका जुन दलालहरू छन् तिनीहरूले के तिनीहरूले मेनिपुलेट गर्न थाल्यो अब तिनीहरूलाई गएर यता अस्वस्थ प्रतिस्पर्धा सकेर आफ्नोमा ल्याउनु पर्नेछ अब एउटा व्यवसाय गर होइन ठिक छ त्यसको हकमा म अलिकति कन्सिडर गर्छु तपाईँलाई यति केही गरौँला होइन मलाई दिनु पऱ्यो भन्ने भयो भनेपछि के हुने भयो त भन्दा त्यसलाई दिने कुराहरू त यता हेड काउन्टिङमा त गयो नि अब त्यही त्यही रोजगार हाम्रा रोजगारमा जाने मान्छेहरू टाउ काम पर्ने भयो एउटा त्यो अब अर्को जान्छ अब त्यसमाथि पनि खेल्छ टिकट मात्रै होइन म त तँलाई अलिकति थुप्रो एक्स्ट्रा पैसा पनि दिन्छु अब त्यो टिकटको पैसा पनि त्यहाँको चाहिँ त्यो कम्पनीबाट लिएको होला सायद दलाले खाने भयो अब यता त्यसलाई दलाललाई चाहिँ अझ थप केही पनि दिन्छु भनेर पनि अर्को व्यवसायीले भनिदिएला स्वच्छ हिसाबले काम गर्ने व्यवसायहरूको बिचमा त त्यसले एक खालको अस्वस्थता ल्यायो नि त्यसले का त्यो त्यो पनि यसले चाहिँ एउटा कारण छ एउटा त्यो अझ त्यति मात्रै हो र अब अर्को जान्छ र चाहिँ तर नेपालमा यसो घुम्ने गर्ने यताउति नेपालमा यसो रमाइलो गर्ने पनि भन्नु भने पनि कोही निस्कने निस्कने पनि अवस्था कहीँ कहीँ व्यवसायी साथीहरूले

होइन राम्रो हिसाबले व्यवसाय गर्ने स्थापित व्यवसायहरू छन् सबै त्यस्तो छैन त्यस कारण केही केही व्यवसायहरूमा त्यस्तो कुरा हुनाले अलिकति आपसमै अस्वस्थ प्रतिस्पर्धा बढाएको छ त्यसलाई व्यवसाय सङ्घ आफैले मेरो सुझाव पनि छ व्यवसायिक सङ्घ अहिले अब नयाँ पनि आउनु भएको छ होइन उहाँहरू सबै बसेर अलिकति आन्तरिक रूपमा उहाँहरूको एउटा आन्तरिक ऊ जस्तो आफ्नो के के भन्छ आफ्नै आचरणलाई व्यवस्थित गर्ने होइन व्यवसाय गर्दा हामी यो एउटा आफूलाई गर्ने संहिता जस्तो त्यसलाई छ कि क्या छैन त तर त्यसलाई अब अलिक परिमार्जन गरेर त्यसलाई स्ट्रङली उहाँहरू आफै गर्नु भए पनि हुन्छ यो एउटा त्यो त्यो पक्ष छ त्यो छ अब अर्को पक्ष अलिकति अब यो वास्तवमा हाम्रा कामदारहरू पनि सचेत हुनुपर्छ विदेशमा रोजगारमा जाने कामदारहरू पनि हाम्रा कामदारहरू पनि अब दाजुभाइहरू सधैँभरि हामीले केही जानेनौँ केही थाहा पाएनौँ भन्नु हुँदैन ज्ञान उहाँहरूले पनि यो समयको अब जानै पर्छ भनेपछि त्यसको बारेमा डेप्थमा बुझ्ने सबै कुराहरू बुझेर छानबिन गरेर जाने र त्यस्तोमा चाहिँ विभागमा पनि आएर समयमा उजुरी दिने हामीलाई पनि होइन हामीलाई पनि इन्भल्भ गर्ने त्यस्तोमा हामीले पनि नि तपाईँले यस्तो गरेर लानु भएको छ भनेर भन्ने अवसर उहाँले पनि दिनुपर्छ पोइन्ट छ हामीले यस्तोसम्म स्टोरी देखियो कि मेन पावर कम्पनीको पनि कुनै दोष छैन उसले एक हजार रुपियाँ लिएको छ जम्मा सात सय रुपियाँ त्यो ओरिएन्टेसनको लागि लाग्छ प्लस तिन सय रुपियाँ ल्याएको छ उसले केही लिएको छैन फ्री भिसा फ्री टिकट हो उसले केही लिएको छैन अब यता व्यक्तिले चाहिँ एक लाख पचपन्न हजार रुपियाँ तिर्या छ व्यक्तिले भनेपछि पैसा कहाँ गयो त्यो व्यक्तिको बिचमा एघारजना छन् एजेन्ट एजेन्टहरू एघारजना छन् ती एजेन्टहरूले

दुई हजार बहत्तर जेठ छ गते राज्य मन्त्री स्तरबाट टेकबहादुर माननीय ठेगबहादुर गुरुङ श्रम तथा राज्य राज्य मन्त्री हुनुहुन्थ्यो उहाँले फ्री भिजा फ्री टिकटको अवधारणा ल्याउनु भयो एकदमै राम्रो छ हामी त्यसलाई व्यवसायले स्वीकारेका पनि छौँ र स्वीकार स्वीकार्छौँ पनि र यो हुँदै हामीले के भनेका थियौँ भने राज्यलाई फ्री भिजा फ्री टिकट तपाईँले एकलौटी रूपमा गर्नुभयो त्यहाँको सरकारवालासँग पनि एउटा गएर जिटिज्यू गरेर गरिदिनुहोस् र दस हजार रुपियाँले हामी मान्छे पठाउन सक्दैनौँ हाम्रा पनि स्टाफ पाल्नुपर्ने अवस्था छ हाम्रा पनि प्रवर्धन गर्न जानुपर्ने अवस्था छ हामीले पनि त्यहीबाट राज्यलाई ट्याक्स तिर्नुपर्ने अवस्था छ आफू पनि पर्ने अवस्था छ हामीलाई दस हजारले हुन्न आज छिमेकी कन्ट्रीहरू र आइएलओ को निर्देशन हेर्ने हो भने करिब करिब इन्डिया पाकिस्तान बङ्गलादेश फिलिपिन श्रीलङ्काको एउटा स्थिति हेर्नुहुन्छ भने करिब करिब एक महिनाको स्यालेरी सुविधा पाएको अवस्था छ हामीलाई यो दिनु पर्यो भनेर हामीले राज्यलाई घचघचाइरहेको अवस्था छ आज पनि हिजो पनि घचघचा अवस्था छ राज्यले हामीलाई केही गरेको अवस्था छैन र अर्को कुरो तपाईँले भने जस्तै नारायण सरले भने जस्तै एक हजार मात्रै लिएर पठाएको अवस्था पनि छ किनभन्दा हामीलाई दस हजार तेह्र आठ हजार रुपियाँ भिजा स्ट्यान्ड उपयुक्त हुँदै पनि

सम्बन्धित म्यान पावरलाई एक लाख पचास हजार तिरेर गएको प्रुफ यहाँहरूले पाउनु भएको छ तिर एक अवस्था नारायण सरलाई म फेरि रोक्दै तपाईँलाई के भन्छु भने यो किन भयो त भन्दा फ्री भिजा फ्री टिकट भनेर राज्यले भनिदिएको छ यहाँ जति लुटे पनि लुट्न पाइन्छ भन्ने व्यवसायीमा मनस्थिति गरेर लुटे सबैभन्दा मलेसियामा जाने व्यवसायीलाई नियन्त्रण गर्नुपर्छ सरकारले मेरो आजका दिनमा म पनि व्यवसायी हुँ म मलेसिया पठाउन चाहदिनँ हस् तपाईँ तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु हामीले कानुनी प्रक्रियादेखि लिएर त्यो सँगसँगै व्यवस्थापनको कमजोरीदेखि लिएर अनुगमनको खाँचो हामीले देख्यौँ धेरै विषयहरू आवश्यकता हुँदा हुँदै पनि सबै पक्षको समन्वयको अभावले गर्दाखेरि पनि व्यवस्थाहरू फितलो भएको हामीले पायौँ तपाईँ तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु समय सकिएको छ हामी यो विषयलाई निरन्तर हामी निरन्तर फलोअप गर्नेछौँ र यो विषयलाई यो समस्यालाई हामी न्यूनीकरण गर्ने प्रयास गर्नेछौँ यो समय र संवादमा सभाता जनाइदिनु भएकोमा म तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रा विचारहरू जनतामाझ राख्ने मौका दिनुभयो आज विशेष त यो वैदेशिक रोजगारमा जाने कामदारको समस्या र त्योसँग जोडेका नियम कानुन र त्यो सँगसँगै यो व्यवसायमाथि टेकेर गर्ने गैर जिम्मेवारी कामको त्यसपछि कानुनी दायरा के छ भन्ने विषय प्रसङ्ग छलफल गऱ्यौँ आजको छलफलमा सहभागी हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका निर्देशक नारायण आचार्य त्यसै वैदेशिक रोजगार व्यवसायी तुलसी प्रसाद काप्री र त्यसै गरी कानुन न्याय तथा सामाजिक कल्याण मञ्चका अध्यक्ष जगन्नाथ मिश्र उहाँलाई आभार व्यक्त गर्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु म सुनिल दालाई पनि बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते यहाँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ आजको सन्दर्भको विषय उठान्छ वैदेशिक रोजगारीमा जाने कामदारको समस्याको विषय लिएर आज तपाईँको बिच हामी उपस्थित भएका छौँ पक्कै पनि वैदेशिक रोजगारीमा जाने समस्या अत्यन्तै जटिल र कठिन बन्दै आएको छ तर विगत लामो समयदेखि यसको समस्या हल गर्नलाई धेरै प्रयास भए तर सफल हुन सकेन र वैदेशिक रोजगारीमा पठाउने अधिकांश मेन पावरलाई दोष लगाएर पन्छिनी काम पनि भइरहेको छ तर मूल समस्या कहाँ हो त्यहाँ पुग्ने प्रयास अहिलेसम्म हुन सकिरहेको छैन कतै वैदेशिक रोजगार विभागलाई धारे लगाउने कतै मेन पावर व्यवसायलाई गाली गर्ने तर समस्या नसुल्झाउने जुन किसिमको हाम्रो एउटा प्रवृत्ति र नीति छ त्यसले आजको यो समस्या जिउका त्यउँ हुन पुगेको छ ए बिचमा धेरै विषय प्रसङ्गहरू उठे र यसभन्दा अगाडिका प्रधानमन्त्री पुष्पकमल दाहालले एउटा समिति नै गठन गर्नुभयो तर त्यो समिति फेरि निष्क्रिय हुन पुगेको छ र त्यो सँगसँगै धेरै यो श्रम सम्झौताका सवालहरू पनि उठेको छ र रेमिट्यान्सको आए बढी भए पनि यसको ग्रोथ घट्दो छ भन्ने पनि विवरण आइपुगेको छ र त्यो सँगसँगै वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरू सबभन्दा बढी महिला कामदारको समस्या अत्यन्तै कठिन हुने गरेको पनि समाचारहरू बेला बेलामा आउने गरेका छन् आज हामी वैदेशिक रोजगारीमा भइरहेका समस्या विकृति विसङ्गतिका विषय प्रसङ्गमा अत्यन्तै गम्भीरताका साथ छलफल गर्ने प्रयासमा छौँ र आजको छलफलमा सहभागी हुनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक नारायण आचार्य त्यसै गरी कानुन न्याय तथा सामाजिक कल्याण मञ्चका अध्यक्ष जगन्नाथ मिश्र र त्यसै गरी वैदेशिक रोजगार व्यवसायी तुलसी प्रसाद काप्री आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ यहाँहरू तिनैजनालाई स्वागत छ धन्यवाद म <coughs> काप्रीजीबाट यो कार्यक्रम प्रारम्भ गर्छु तपाईँ लामै समयदेखि यो वैदेशिक रोजगार व्यवसायमा आबद्ध हुँदै आउनु भएको छ र यो जुन तपाईँहरूको व्यवसायप्रति मानिसहरूले विभिन्न किसिमका शङ्का उपशङ्खा र टिप्पणी र आरोपहरू लगाउने गरेका छन् र ती घटनाक्रमले कता कता पुष्टि पनि हुँदै आएका छन् सबै मैले भन्न खोजेको होइन सबै व्यवसाय खराब छन् भनेर पनि भन्न खोजेको होइन तर अधिकांश खराब भइदिँदाखेरि दे आज रोजगार व्यवसाय पनि यति नकारात्मक दृष्टिकोणमा परेको छ म समग्रमा म नकारात्मक भन्दा पनि पहिला विषय उठानबाट छलफल प्रारम्भ गर्छु यस विषयमा तपाईँको भनाइ के छ नमस्ते सबैभन्दा पहिलो कुरो के छ भन्नु होला भने आज देशमा सबै उद्योग कल कारखाना लगायत सम्पूर्ण चिजहरू ध्वस्त भएको अवस्थामा राज्यले कुनै पनि क्षेत्रमा रोजगारको अवस्था सिर्जना गर्न नसकेको अवस्थामा हामी निजी क्षेत्रमा सञ्चालित रहेका व्यवसायीहरूले विभिन्न मुलुकसँग हाम्रा आफ्नै खर्चमा हामीले वैदेशिक रोजगारको प्रवर्धन गरेको अवस्था छ र यो अवस्थालाई राज्यका सबै क्षेत्रबाट तपाईँको आज कस्तो छ भने एकदमै तल्लो दर्जाको र यो देशको नागरिकै नभएको र यिनीहरू तल्लो दर्जाका हुन् भन्ने एउटा राज्यले भान देखाइरहेको हामीले आवाज पाएका छौँ किन त भन्दाखेरि हामीले देशलाई आज यत्रो रोजगारको अवस्था सिर्जना गरेका छौँ र देशमा रेमिटेन्स भित्र्याएर आज देशको अर्थतन्त्रलाई हामीले बचाइरहेको र यस देशका नीति निर्माता र यस देशका मैहो भन्ने नेताहरूले पनि के भने वैदेशी रोजगारले गर्दा देश बच्यो भनेका छन् तर वैदेशी रोजगारले देश बचाइरहेको अवस्थामा हामी व्यवसायलाई चाहिँ जहिले पनि तिमीहरू ठग हौ तिमीहरू तस्कर हौ भनेर हामीलाई लाल्छना लगाइरहेको अवस्था छ चा। यो चाहिँ के होला भने राज्यबाट नै हामीलाई कुनै पनि क्षेत्रमा अवसर नदी सधैँ हामीलाई दबाव गर्ने र आज हामीले गरेको क्रियाकलापलाई सधैँ नकारात्मक हेर्ने अवस्था सिर्जना गरिएको छ सबै व्यवसायीले यो अवस्था गरेका छैनन् केही एका दुई रूपमा बाहिर गएर कसैले राज्यको कानुनभन्दा बाहिर गएर राज्यको पोलिसीभन्दा बाहिर गएर केही गरेका होलान् तर हामीले राज्यको पुरा स्वीकृति लिएर रा। राज्यलाई हामीले तिस लाख रुपियाँ धरोटी राखेर राज्यको विधि विधानमा बसेर हामीले काम गर्दा राज्यले कहिले पनि हामीलाई यो यो देशका नागरिक हुन् भनेर हेर्ने अवस्था सिर्जना नभएको देख्न पाइएको छ त्यो अवस्था चाहिँ किन भन्नुहोला भन्नुहोला भने आज हो गरिबका छोरालाई हामीले विदेश पठाएका छौँ त्यही गरिबका छोराबाट हामीले केही लिएका छौँ र हामीले केही पाएका पनि छौँ र हामीले त्यही पैसाले आज हामीले गाडी चढेर हिँडेका छौँ हामीले लगाएका खाएका हाम्रो बालबच्चा पढाएका छौँ तर त्यो भनिरहँदा हामीलाई के छ भन्नु होला भने वैदेशी रोजगार नै गर्नुपर्छ र हामीले वैदेशी रोजगारमा सधैँ युवालाई पठाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि छैन राज्यले सक्छ भने वैदेशिक रोजगारलाई बन्द गरेर यहीँ नै अरू कुनै एउटा काम गर्ने वातावरण सिर्जना गरिदियोस् हाम्रो चाहना त्यही नै छ आचार्यज्यू यो विषय हामी लामो समयदेखि बुझ्दै भोग्दै र समस्या उल्झन पनि गर्दै आएका छौँ र समस्याको समाधान पनि हामीले गर्ने प्रयास बारम्बार गर्दै आएका छौँ तपाईँ निजामती क्षेत्रमा लामो समयदेखि काम गर्दै र एउटा परिपक्व अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ अहिले केही समय यता तपाईँ वैदेशिक रोजगार विभागमा कार्यरत हुनुहुन्छ तपाईँले ने देखेको नेपालको वैदेशिक रोजगारको खास अवस्था खास समस्या के छ धन्यवाद प्रश्न उठाउनु चाहिँ उहाँले काप्रीजीले भन्नुभयो जस्तै मुलुकभित्रैको अर्थतन्त्र सुदृढ नभएको मुलुकभित्रै स्वरोजगारको अवस्था नबनिसकेको र रोजगारीका अवसरहरू सिर्जना नभइसकेसम्मको अवस्थाको लागि हेरेर नेपालबाट चाहिँ रोजगारीमा बाहिर जान चाहने चाहिँ हाम्रा सर्वसाधारणको लागि यो वैदेशिक रोजगारको व्यवसाय अगाडि बढेको हो त्यसलाई रोजगार व्यवसायलाई व्यवस्थित गर्ने सन्दर्भमा वैदेशिक रोजगार ऐन नियमहरू बनेको छ त्यस सम्बन्धी नीतिगत नेतृत्व नितिक छ श्रम तथा रोजगार मन्त्रालय छ एउटा कानुनहरू छ नियमहरू छ र त्यस अन्तर्गत रहेर त्यसलाई चाहिँ व्यवस्थित हिसाबले एउटा परिधिभित्र रहेर रह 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 रह। पर कानुनको रह रह। परिधिभित्र रहेर रह रह। इजाजत पत्र प्राप्त गरेर वैदेशिक रूपमा जाने चाहिँ कामदारहरूको लाई संस्वीकृति भन्दा अगाडि गर्नुपर्ने सबै कामहरू गरेर पठाउने डिमान्डहरू लिने पठाउने लगायत कामको लागि वैदेशिक रोजगारी व्यवसायहरू हुनुहुन्छ उहाँहरू करिब अब करिब आठ सयको सङ्ख्यामा अहिले पनि उहाँहरू आफ्नो फिल्डमा चाहिँ काम कार्यरत हुनुहुन्छ र यसमार्फत चाहिँ लाखौँ युवाहरू नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानुभएको छ अब धेरै अब कतिपय अब खाडीका खास गरी खाडीका मुलुकहरू र मलेसिया कोरिया जस्ता मुलुकहरूमा नेपाली युवाहरू अलि विशेष त चाहिँ धेरै छन् अरू एक सय दस मुलुकहरूमा पनि मान्छेहरू चाहिँ आफ्नो स्वतन्त्र हिसाबले गएका छन् रोजगारीको लागि यो वर्ष चाहिँ लाखौँको सङ्ख्यामा लगभग अब एउटा एकुरेट यति नै नभने पनि चालिस लाख युवाहरूको हाराहारीमा विभिन्न मुलुकहरूमा हाम्रा नेपाली युवाहरू पुगेको छन् भन्ने देखिन्छ अब यत्रो ठुलो सेक्टर बाट जसको जसबाट आउने रेमिटेन्सले मुलुकको अर्थतन्त्रलाई चाहिँ धानेको अवस्था छ सबै सेक्टरले त्यही एनालिसिस गरे गरिरहेको अवस्था छ भने यसलाई व्यवस्थित गर्ने कुरामा मुलुकको चाहिँ एउटा नीतिगत नेतृत्व कानुनी नेतृत्व चाहिँ सरकार छ सरकारले चाहिँ विभिन्न मन्त्रालय छ हाम्रो मन्त्रालय छ मन्त्रालय अन्तर्गत हाम्रो विभाग खास गरी मुलुकभित्रको चाहिँ श्रम हेर्नको लागि श्रम विभाग छ भने वैदेशिक रोजगारमा जाने कामदारहरूलाई हेर्नको लागि हाम्रो वैदेशी रोजगार विभाग पनि आफ्नो ठाउँमा कार्यरत छ यसले यसले खास आ, ले। ले गरी चाहिँ यसले कानुन र नियम सम्मत हिसाबले सरकारले दिएका चाहिँ कानुन र नियमहरूको अधीनमा रहेर वैदेशिक रोजगारमा जाने संस्थाहरूको नियमन गर्ने कामहरू गर्छ त्यस्तै गरी यसको चाहिँ संस्वीकृति सम्बन्धी कार्यहरूको कार्यालय कार्यहरूको लागि चाहिँ वैदेशिक रोजगारमा जाने कामदारहरूको संस्वीकृति सम्बन्धी कामहरू गर्छ त्यो कामको लागि छुट्टै ताचलमा चाहिँ एकजना सहसचिवकै नेतृत्वमा आफ्नो कार्यालय छ हाम्रो विभाग अन्तर्गतै त्यो कार्यालयले हेर्छ त्यस्तै गरी केही अब आ, अब कोरियाको लागि छुट्टै युपिएस शाखा छुट्टै सञ्चालित छ छुट्टै कार्यालयको रूपमा त्यो रहेको छ त्यसले कामहरू गर्छ यसरी विभिन्न निकायगत व्यवस्था चाहिँ सरकारले गरेको छ यो निकायगत व्यवस्था अन्तर्गत रहेर हामीले आफआफ्नो आप भूमिका आफआफ्नो आप ठाउँमा हामीले खेलिरहेका छौँ तर एउटा विशाल क्षेत्र भएको र यसमा धेरै पक्षहरूको चाहिँ सम्लनता हुने र यो खास गरी मान्छेको चाहिँ आवत जावतसँग मान्छेको श्रमसँग सम्बन्धित विषय भएको हुनाले यसमा चुनौतीहरू पनि उत्ते नै छ समस्याहरू पनि उत्ते नै छ र यसको चाहिँ समाधानको लागि चाहिँ हरेकले आफ्नो आप सेक्टरबाट राज्यले माथिल्लो उप नीतिगत तहबाट गर्नुपर्ने कुराहरूको लागि नीतिगत तहले तदारुकता देखाउनुपर्ने कहीँ कुराहरू छन् त्यो देखिन्छ हामीले हेर्दा सत्ता देखिन्छ जस्तो ऐन कानुनमा सामूहिक सुधार गर्नुपर्ने कुराहरू होला अथवा रोजगारका गन्तव्यहरू गन्तव्य मुलुकहरूसँग चाहिँ जी टु जी गभर्मेन्ट चाहिँ गभर्मेन्ट गभर्मेन्टको बिचको चाहिँ एउटा सम्झौताहरू गरेर त्यसलाई अलिकति व्यवस्थित गरेर रोजगारीलाई मर्यादित सुरक्षित र व्यवस्थित बनाउनु पर्ने होला उनीहरूको चाहिँ अलिकति बढीभन्दा बढी लाभ लाभकारी हुने किसिम चाहिँ पठाउनु पर्ने व्यवस्था चाहिँ नीतिगत नेतृत्वबाट मिलाउनु पर्ने हुन्छ अनि त्यो कुराहरू निति पनि नीतिगत नेतृत्व भने ऐन कानुन बनेका ऐन कानुनहरूको सही तरिकाले कार्यान्वयन मार्फत कार्यान्वयन गरेर नियमन गरेर त्यसलाई परिपालनमा चाहिँ बढी विशेष जोड दिनुपर्ने भूमिका हाम्रो छ खास गरी रोजगार विभागले त्यही काम गरेको छ र अब श्रम स्वीकृति प्रदान गर्ने लगायतका कामहरूमा वैदेशिक रोजगारको कारणले पनि सबै हामीले भूमिका धेरै यो विषयसँगको धेरै कोणबाट छलफल गर्ने प्रयासमा छौँ किनकि यो विषय अत्यन्तै जटिल र अत्यन्तै गम्भीर विषय हो करिब पचास लाख नेपालीहरू कामको सिलसिलामा करिब एक सयवटा देशमा छन् र सात समुद्र पारिरहेका नेपालीहरूको विषय अत्यन्तै कठिन चाहिँ मुलुक हामी भन्छौँ कि रेमिट्यान्सले धानेको देश भन्छौँ तर उनीहरूको ज्यानको सुरक्षा हामी गर्नको लागि त्यति संवेदनशील देख्दैनौँ मिश्रज्यू तपाईँलाई के लाग्छ कानुनी हिसाबबाट अहिलेको <coughs> कानुन यो श्रमको सन्दर्भमा कति मैत्री छ कानुनी <coughs> <coughs> हिसाबले हेर्दाखेरि यो कानुन जुन छ यो <coughs> त्रिसठी सालमा बन्यो यो कानुन यसले चौसठी सालमा चौसठी सालमा बनेको कानुन पहिलाको लागि खारेज गरेर भन्यो यो यसलाई मात्रै अक्षरस पालना गरिदियो भने नि व्यवसायीहरूले र सरकार यो कानुनको कुन धारामा के कुन चाहिँ धारा चाहिँ व्यवसायी र सरकार पक्ष

हामी एयरपोर्टमा हेर्छौँ अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले सबभन्दा बढी खाडी मुलुक जाने युवाहरूमा चाहिँ तराईबाट बढी देखिन्छन् म आउँदैछु र समग्र पलिसी राज्यको सरकारको जुन पलिसी छ नि नगदमुखी भयो आयात गर्ने उद्योग धन्दा स्थापना नगर्ने आयात गर्ने आयात गऱ्यो भने के भयो तुरुन्तै रकम आयो भन्सार आयो मूल्यविधि कर आयो तुरुन्तै र Mm, के भन्छ अन्तशुल्क पनि आयो लगायत अरू विभिन्न दस्तुरहरू पनि आयो तुरुन्तै क्यास आयो भ्रष्टाचारलाई छोडिदिउँ अहिले त्यता नजाउँ हामी अर्को कुरो मान्छे यो मानव बिजु एक खालको लिगलाइज गरिएको मानव बिजु छन् भन्छु मैले यसलाई नजाऊ भन्छु कारण किन जति लगानी गर्छौ विदेश जानलाई त्यसमा पनि छन् त्यो फ्री भिसा आदि इत्यादि कुराहरू छन् पहिला अहिले पनि लिइराखेको छ व्यवसायीहरूले त्यसमा क कसको मिले मत छ थाहा छैन दस हजार रुपियाँ मात्रै लिनु है कसैले सोध्यो भने भनेर डेढ लाख तपाईँले भन्न खोज फ्री भिसा फ्री टिकटको सन्दर्भ उठाउन खोज्नु भएको है र त्यो एक डेढ लाख रुपियाँ लगानी गरौँ भने चारजनाको परिवार पाल्न समस्या हुँदैन यहाँ नेपालमा पनि तर सुरक्षा उनीहरूले के खोज्छ सुरक्षा पहिला मेरो पालामा के ठान्नुहुन्थ्यो मेरो बुवा आमाले भने म जन्मिँदाखेरि के ठान्नुहुन्थ्यो भने छोरो जन्मियो पढ्छ बढ्छ हुर्किन्छ बाउआमा पाल्छ भन्नुहुन्छ अहिले मेरो पुस्ता मेरो पुस्ता के भन्छ छोरो जन्मियो या छोरी जन्मियो भने पढ्छ भन्दैन उसले हुर्किन्छ विदेश जान्छ पैसा कमाउँछ ल्याउँछ भन्ने खालको एक खालको त्यो मानसिकता नै परिवर्तन भइरहेको स्थिति छ अहिलेको स्थिति म दफा पढौँला म पहिला दफा पढौँला है र अर्को कुरा के भयो भने अर्को त्यो हेर्दा नगद तुरुन्तै चाहियो रेमिटेन्स चाहियो अर्थात् आयात गरेर अरू मालवस्तु आयात गरेर चाहियो त्यो पीडा आफ्नो ठाउँमा छ म सामाजिक सञ्जालमा नेपालमा बसिराखेको भन्दा पनि मेरो चाहिँ साथीहरू विदेशमा रहेको साथीहरू भएकोले गर्दा म प्रत्यक्ष सा, सामाजिक सञ्जालमा मतलब मा, मा, मार्फत पनि उनीहरूसँग सम्पर्कमा छु विदेशमा रहेको व्यक्तिहरूसँग त्यो भएकोले गर्दाखेरि राज्यको सरकारको इच्छा शक्ति अर्थात् त्यो नै मतलब विदेश पठाउने विशेष गरी साठी सालबाट यो सुरु भयो साठी एकसठीबाट यसले निरन्तरता पाएर अहिले चरम रूप लिएको छ गाउँघरका मतलब खेतीबारी बाँझै छन् मान्छेको वर्किङ ह्याबिट मैले यो यो ऐनकै एगेन्स्टमा कुरा गर्दैछु कि वर्किङ ह्याबिट लस भयो किन महिनाको बाह्र पन्ध्र हजार रुपियाँ पठाइदिन्छ करेसा खेत त बाँझा भए युवाहरू करेसाबारी पनि बाँझो छ कारण किन यहाँ रहेको मान्छेहरूमा त्यो खेत बाजो भयो बारी करेसा पनि बाजु भयो भएको छ हो यसको अब अब त्यसको अब म कानुनको पनि विद्यार्थी भएकोले र कानुनको पेसामा पनि प्र्याक्टिसिङ भएकोले अहिले तपाईँ नेटमा हेर्न मिल्छ अदालतको मुद्दाहरू ट्वेन्टी फाइभदेखि फोर्टी फोर्टी पर्सेन्टसम्म मुद्दाहरू सम्बन्ध विच्छेदका मुद्दाहरू छन् पक्के तपाईँ दुई पक्षको दायाँ र बायाँमा हुनुहुन्छ एउटा सरकारी पक्ष एउटा व्यवसायी पक्षले म व्यवसाय यता व्यवसायतिर पनि म फर्किएको छैन सरकारतिर पनि फर्किएको छैन अहिले यो समग्रमा भनेपछि यसले भोलि रिजल्ट के ल्याउँछ त भन्दाखेरि प्यारालाइस समाज समाज देश यु, यु ले यो ले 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 है, यो कसले सोचेको छ यो सरकारले सोच्यो व्यवसायीले सोच्यो मिडियाले सोच्यो मलाई लाग्छ सोचेको लाग्दैन मलाई त्यो भएकोले गर्दा यो देशलाई मुलुकलाई प्यारलाई छोडोबाट रोक्नुपर्छ यो ऐनको दफा पढ भन्दा भन्दा पनि मलाई चाहिँ त्यतातिर यो चाहिँ भोलि अर्थात् कमिङ पुस्ता आगामी पुस्तामा वर्किङ ह्याबिट गयो भने जाँदैछ तुरुन्तै के गर्नु के हुन्छ सोचेको आर्थिक मुद्दा रेमिटेन्स ल्याएर अहिले तपाईँ हामी म समाज मख परेर अर्थात् त्यसमा चाहिँ ताली बजाएर थपडी पिटेर हुन्छ मुलुक निर्माणको लागि यो दिगो दिगो समाधान गर्दैन मुलुक निर्माणले गर्दैन यो दिगो समाधान पनि होइन होइन कसरी हुन्छ युवा ऐनको दफा पढ्छु है पढोस् पहिला ऐनको दफा पढेपछि छलफल गर्न अझै पनि सक्नु विदेशी वैदेशी रोजगारमा लाई मान्दाखेरि एक्सेप्ट गर्दाखेरि स्थिति त्यही छ यो म पनि यही समाजको मान्छे हुँ यही समाजको नागरिक हुँ समाज र त्यो भएकोले गर्दाखेरि यो ऐनको जुन बनेको छ यो ऐनको समग्रता हेर्दाखेरि साह्रै राम्रो छ तालिम ल्याउ यसले प्रस्तावना प्रस्तावना ऐनको मुख्य खण्ड भनेको प्रस्तावना हो प्रस्तावना पनि के भन्छ भने वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्दै उहाँलाई पनि प्रवर्धन गर्ने होइन गाडी चढ्छु भन्ने हुन्थ्यो नि त्यो गाडी साडी चढ्ने आदि इत्यादि सबै सुविधा पनि दिने गर्दै सो व्यवसायलाई सुरक्षित व्यवस्थित मर्यादित बनाउन सुरक्षित पनि बनाउने व्यवस्थित व्यवस्थित पनि बनाउने मर्यादित पनि बनाउने तथा वैदेशिक रोजगारमा जाने कामदारलाई सरकारवालाको कुरा गर्दैछ कामदारलाई र वैदेशिक रोजगार व्यवसायीको कामदारको पनि र व्यवसायीको पनि हक हितको संरक्षण गर्नका लागि है वैदेशिक रोजगार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बाँछनीय भएकोले यो ऐन बनायौँ भनेर यसको प्रस्तावनामा लिएको प्रस्तावना भनेको यो मैले प्रतिबन्धित देशहरूमा भ्रमण भिसा लगायत भिसामा नेपाली कामदारहरू जाँदा अथवा कामको सिलसिलामा विदेश गएका युवाहरूले भोग्नु परेको समस्या पनि म मैले बुदागत रूपमा टिपेको छु वैदेशिक रोजगारीमा पठाउने अधिकांश मेन पावर जिम्मेवार देखिएका छैनन् थुप्रै नेपाली भारत हुँदै वैदेशिक रोजगारीमा जाँदा नियमन गर्न समस्या आएको छ सिपमूलक र अभिमुखीकरण तालिम कुनै पनि वैदेशिक रोजगारीमा जाने कुनै पनि कामदारले पाएको छैन दुःखको कारण एउटा यो पनि हो वैदेशिक रोजगारसँग सम्बन्धित ऐनमा कमी छ ऐन कानुनलाई कार्यान्वयन गर्नेमा पनि समस्या छ भएको ऐन कानुनमा कार्यान्वयन भएको छैन नेपाल सरकारले नै गन्तव्य मुलुकसँग राज्य स्तरबाट श्रम सम्झौता गरेको छैन र करार अवधि अघि नै कम्पनी बा कम्पनीहरू टाटपल्टिँदा नेपाली कामदार अलपत्र परेको अवस्था छ मलेसिया जाने कामदारहरूबाट अवैधानिक रूपमा चरको आर्थिक ठगी गर्नेहरूको अथवा बिचौलियाहरूको बिकबिगी बीग छ अध्यागमन दोषी छ दूतावास दोषी छ र यो यसलाई हेर्ने अब आचार्यज्यूहरू जस्तो उहाँहरूले नेतृत्व गरेको संस्था पनि दोषी छ उहाँहरू एउटा एउटा संस्था यी संस्थाहरू संवेदनशील नहुँदाखेरि आज वैदेशिक रोजगारीको व्यवसाय धरापमा छ लज्जास्पद छ र यसमा काम गर्छु भनेर भन्दाखेरि पनि लाज हुने अवस्थामा छ र त्यही त्यसैबाट हामी फेरि यो राज्यको रेमिट्यान्सबाट मुलुकको बजेट तानिएको अवस्था तपाईँले भनेकोमा अरू एउटा दुइटा बुदा म थपौँ भन्नुहोस् त म थप है अर्को करार बमोजिम काम हुँदैन यहाँ जुन सम्झौता गरिन्छ कामदारसँग त्यो कामदारसँग होटलमा काम गर्ने उदाहरणको लागि होटलमा काम गर्ने भनेर सम्झौता गराइएको हुन्छ तिस हजार रुपियाँ महिनाको तलब भनेर लेखिएको हुन्छ नेपाली रुपियाँ भनेपछि उहाँ गएपछि त्यो होइन हो अन्तै पठायो भनेको पैसा पनि दिएन तपाईँ अत्यन्तै सान्दर्भिक विषय उठाउनु म केही अझै मलेसिया गएको थिएँ त्यहाँ धेरैसँग मैले आफ्नो परिचय नकुलाइकन कुराकानी गरेँ उहाँले त्यहाँ हेर्दाखेरि बिचोलिया बिचौलिया बिचोलिया माथि झन बिचौलिया एउटा कामदार चार चोटि हुँदोरहेछ चा। अनि सम्झौता उसको कम्पनी कहाँ उसले गर्ने काम जान्छ सास लिएर बाक्सामा आउँछ सास फेर्न नसक्ने अवस्थामा त्यस त्यसलाई मैले अघिको अघि मैले सुरुमा उठाएको कुरा कहाँनिर जोड्छु भने दस हजारको कुरा गरेँ नि मैले दस हजारमा एक लाख पचास हजार व्यवसायीले लिइरहेको छ लिइरहेको छ इभिडेन्स हो भने मैले अहिले बोकेर होइन म प्रस्तुत गर्न सक्छु कि मृत्युमा पुग्छ कि सुन्नु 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 अब यसमा व्यवसायीहरूलाई कहाँ पीडा छ भने सिधै उहाँहरूको पनि मैले बुझेसम्म है सिधै उहाँहरूको पनि उहाँको कम्पनीसँग कन्ट्याक्ट हुँदैन हुँदैन उहाँको बिजनेस पनि लिगलाइज भए पनि लाइसेन्स लिए पनि तिस हजार रुपियाँ धरोटी राखेर लिएको लाइसेन्स भए पनि उहाँ पनि ब्रोकरी बिजनेस त हो नि जस्तो ट्राभल एजेन्सी पनि ब्रोकरी बिजनेस हो उहाँहरू पनि बिचौलिया हो बिचौलिया नभएन ब्रोकरी किन भन्दा अब उहाँको पनि के समस्या छ भने उहाँबाटै आउ आउँछ उहाँबाटै आउँदा राम्रो हुन्छ मैले प्रसङ्ग मात्रै कोटाइदिन्छु उहाँले पनि बिच मानु मलेसिया <coughs> <coughs> मलेसियामा हो भने त्यस्तो खालको उहाँको पनि रोजगारदातालाई भेट गराइदिने अर्को ग्रुप हुन्छ देखियो अझै म हुने गरी भन्दैछु त्यस्ता ग्रुपले काम गर्दैनन् तर त्यहाँ सबभन्दा बढी मलेसियनहरू भन्दा पनि सम्पन्न देखिन्छन् अझै अझै म आउँदैछु अब त्यो त्यो एजेन्ट उहाँको छ सम्पर्कमा जो उता मिलाइदिने रोजगारदाता कम्पनी मिलाइदिने त्यो व्यक्ति यहाँ आयो भने ज्वाइँ मेजमान भन्दा हामीहरूले त फेसबुकमा एउटा फोटो आएको थियो बडा चौरासी व्यञ्जन ज्वाइँ मेजमान भनेर त्यो कुन खाने कुन नखाने भने जस्तो त्योभन्दा बढी चाहिँ उहाँले सम्मान गर्नुपर्छ त्यो व्यक्तिलाई त्यो व्यक्ति त्यो त्यो व्यक्ति को हो त भन्दा रोजगारदाता होइन भने उहाँहरूका पनि आफ्ना पीडा होला भनेपछि ऊ कति तह बिक्री मतलब बिक्री भएर त्यो नेपाली कामदार कति तह बिक्री भएर कति तह पुगेपछि मैला गयो भने कतिपटक म जगन्नाथ सरकै कुरामा जान चाहे जस्तै हामीले पठाउने एक सय दस मुलुक मध्येमा अक्सर त हामी व्यवसायीहरू खाडी मुलुक र मलेसियामा सीमित छौँ तर त्यसमध्येमा सबैभन्दा यहाँ कुरो उठान आयो मलेसियाको बारेमा यो मलेसियाको बारेमा के हो त होला भने मलेसियाको गभर्मेन्ट र नेपाल गभर्मेन्टको एउटा श्रम सम्झौता नभएको अवस्था र सरकारले श्रम सम्झौता गर्छु भनेर समिति गठन गर्छ त्यो समिति तिन महिना नपुगिकन मन्त्री चेन्ज हुन्छ त्यहाँको ब्युरोक्राट्सले त्यसलाई अगाडि बढ्न नदिएको अवस्था र त्यो अवस्था हुँदा हुँदै के छ भन्नु होला भने मलेसियाको गभर्मेन्टले एउटा के दिएको छ त त्यहाँको वर्कर सप्लाई गर्न भन्दा त्यहाँको एजेन्सीलाई पावरफुल दिएको अवस्था छ त्यो एजेन्सी बिना हामी कुनै पनि कम्पनीमा जान पाउँदैनौँ र हामीले कुनै पनि कम्पनीमा वर्कर सप्लाई गर्न पाउँदैनौँ मलेसियाको हकमा जब हामीलाई ग डाइरेक्ट कम्पनी जस्तै अब हामी साउदी गर्छौँ कतार गर्छौँ कुवेत गर्छौँ दुबई गर्छौँ करिब करिब हामीले सेभेन्टी फाइभ पर्सेन्ट हाम्रो कम्पनीसँग किप एन्ड टच हुन्छ फ्री भिजा फ्री टिकटकै करिब करिब आगो देखिएको अवस्था छ साउदी कतारको रे कुवेतको रेन्जमा हेर्नुहुन्छ भने मलेसियाको रेन्जमा हेर्नुहुन्छ भने नाइन्टी नाइन पर्सेन्ट हामी त्यहाँको एउटा एजेन्सी मार्फत हामीले बिजनेस गर्नु पर्ने अवस्था छ कुनै बिचौलिया मार्फत काम गर्नु परेको छ नाइन्टी नाइन प्रतिशत तपाईँ एउटा बिचौलियामा भर पर्नु अव पर्नुपर्ने अवस्था छ है छ किन भन्नु होला हामी जान्छौँ एउटा डिमान्ड आउँछ कुनै एउटा मागपत्र आउँछ कम्पनी हेर्न गयो त्यो एजेन्टले हामीलाई त्यो कम्पनीमा लान्छ त्यहाँ लिएर गएर हामीलाई उसको जुन कम्पनीको सिओसँग त्यहाँको डाइरेक्टसँग हामीलाई उसले दिने दी अवस्था दिँदैन उसले सर लिएर जान्छ त्यहाँ चाहिँ होस्टेल देखाउँछ कम्पनीको यो इन्भाइरोमेन्ट छ अनि देखाउँछ त्यहाँ एक दुईजना नेपाली वर्करहरू पनि ल्याएर राखिदिएको अवस्था हुन्छ एक्जिस्टिङ वर्करहरू उनीहरूलाई चाहिँ पहिल्यै सिकाएर राखेको हुन्छ तेरो नेपालको एउटा एजेन्ट आउँदैछ तैँले यो कुरा गर हामीले सोध्छौँ के छ भयो तिम्रो कम्पनीको अवस्था कस्तो छ यहाँको नेपाली दाजुभाइ ल्याउन मिल्छ मिल्दैन उसले हुन्छ सर धेरै राम्रो छ म यो कम्पनीमा आज सात वर्षदेखि आठ वर्षदेखि लगातार काम गरिरहेको छु यो छ सबै खुसी छन् भनेर उसले हामीलाई त्यहाँ एउटा फसाइरहेको अवस्था छ सबैभन्दा अहिले विकराल रूपमा हेर्नुहुन्छ भने मलेसियाको अवस्था दर्दानायक देख्छ किन भन्नु होला नि एउटा त के हो भने एउटा कुरो त के हो भने मिडियाले पनि सम्प्रेषण गरिरहेको र सामाजिक सञ्जालमा पनि एउटा सानो कुरोलाई मलेसियामा एकदमै बिग त्यो एउटा घटना घटाइदिइरहेको अवस्था देख्न आउँछ त्यसले गर्दा पनि मलेसिया चाहिँ के छ भन्नु होला भने आजको दिनमा म त के भन्छु भने मलेसिया पठाउनलाई व्यवसायीले एकदमै स सोध्नुपर्ने अवस्था छ त्यही अवस्था भइराख्ने हो भने मलेसियामा वर्कर पठाउन राज्यले नै आजको दिनमा मैले सुनेको थिएँ आजभन्दा एक हप्ता अगाडि कता मन्त्रालयले मलेसिया रोक्दैछ रोकै हुन्छ किन भन्नु होला भने आज एउटा सप्तरीबाट आएको केटा अथवा भन्नुहोस् कैलाली कञ्चनपुरबाट आएको एउटा मान्छे विदेश जान रामबहादुर भन्ने केटा काठमाडौँ आउँदाखेरि उसले बिचमा पचास हजार सके अवस्था छ पासपोर्ट बनाउन छोड्नु पासपोर्ट आफ्नो पाठमा छ अनि त्यहाँ आइसकेपछि यहाँ मेडिकल गर्नुपर्ने अवस्था आउँछ उसलाई मेडिकल गर्ने बेलामा करिब करिब सत्र हजार रुपियाँ इलिगली रूपमा ठैरहेको अवस्था छ राज्यले त्यसलाई नियन्त्रण गरिदिएको अवस्था छैन हामी व्यवसायीले यो आइएस जिएस भिएलएन बायोमेट्रिक खारेज गरिदिनुहोस् भनेर हामीले राज्यका प्रधानमन्त्री श्रम मन्त्री विभागका डिजी गएर ब्युरो गर्न पर्ने सबै सम्पूर्ण पुलिसका तपाईँले तपाईँ सर्वेन्द्र खनाल हुनुहुन्थ्यो उहाँलाई हामीले चिठी पनि बुझाएका छौँ अख्तियारबाट चिठी ल्याएर पनि यो खारेज गर्नु पर्यो भनेका छौँ र श्रम समितिले पनि के भनेको थियो भने यो संस्था खारेज गर्नु भनेर चिठी दिएको थियो छ महिना अगाडि आजसम्म त्यो अवस्था भएको अवस्था छैन मलेसिया जाने केटा तपाईँको म्यान पावरले आज फ्री भिजा फ्री टिकट भनेको छ फ्री भिजा फ्री टिकट एउटा पपुलर नारा छ फ्री भिजा फ्री टिकट राम्रो पनि हो हामी व्यवसायलाई एउटा लाग्छ के आएछ भने फ्री भिजा फ्री टिकटका विरुद्धमा म्यान पावर व्यवसायी लागे हामी कहिले पनि फ्री भिजा फ्री टिकटको विरुद्धमा छैनौँ यो मिडियाले र यहाँका सामाजिक सञ्जालले र देशका पोलिसी मेकरले के बनायो भने त फ्री भिजा फ्री टिकटका विरुद्धमा छन् है भनेर जनताका नजरमा नराम्रो बनाएको छ त्यसो भए हामीले फ्री भिजा फ्री टिकटको लागि आन्दोलन गऱ्यौँ फेरि टिकट बन्द गर्न भनेर गरेका होइन यसलाई व्यवस्थित गर्नु पर्यो मर्यादित गर्नु पर्यो सपोजको लागि तपाईँको नेपालमा असार मशान्तमा तपाईँको आर्थिक वर्ष सिद्धिन्छ साउदीमा तपाईँको आर्थिक मशान्त आर्थिक वर्ष सिद्धिन्छ पुसमा कमसे कम, कम नेपाल सरकार र साउदी सरकार अथवा नेपाल सरकार र मलेसिया सरकारको बिचमा जिटिजिट हुनु पर्यो र त्यहाँ गएर श्रम समितिहरू र राज्यका पोलिसी मेकरहरू गएर एउटा आरोप यस्तो पनि छ काप्रेजहरू माथि नै छ आरोप तपाईँहरू सबै यहाँ सबै रकम उठाउनुहुन्छ एउटा कामदारसँग उठा र उहाँ पुऱ्याइसकेपछि तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि म फ्री भिसा फ्री टिकट पाएको हो भन्न कम्पनीमा भनेर लगाउनुहुन्छ त्यो गलत सरासर गलत सुन्नुहोस् जस्तै सपोजको लागि साउदी अरबबाट फ्री भिसा तिर्सहरू हामीसँग छन् फेरि तपाईँले लिनुभएको छ म त्यसलाई स्वीकार छु किन भन्नु होला भने मैले अहिले भनिसकेँ जस्तै मलेसिया जाने ओर्कर तपाईँको कैलालीदेखि काठमाडौँ आउँदा उसले मेडिकल नगरी म्यानपारलाई पैसा ती एजेन्टहरू फेरि तिनै व्यवसायले पालेका एजेन्ट भन्छन् फेरि कामदारले पनि त्यही भन्छन् र बुझेका र हामी जस्ता जानेका मान्छेहरूको सूचनाले पनि त्यही भन्छ फेरि

त्यो त्यसको कतै कतै व्यवसाय त्यसपछि हामी ऊ मलेसिया पुग्छ मलेसियामा त्यहाँ बिचौलिया माथिको बिचौलिया उसले त कम्पनीमा पुग्न त कति खर्च गर्नुपर्छ भन्दाखेरि उसले युरो पुग्ने पैसा कतार मलेसिया तपाईँले भने जस्तै हो एउटा जो मान्छे विदेश जान पासपोर्ट बनाउन जान्छ मेरो भनाइ मैले पहिलादेखि वैदेशी रोजगारसम्ममा हुँदाखेरि हामी परराष्ट्र मन्त्रालय श्रम मन्त्रालय जाँदाखेरि मैले जहिले पनि मेरा नेतृत्वले के भन्थ्यो भने यो सरकारले लिने ओरिएन्टेसन एउटा अहिले आज भिजा आइसकेपछि लिएको अवस्था छ कि त्यो ओरिएन्टेसन आइसकेपछि लिने होइन त्यो ओरिएन्टेसन मेरो नजरमा त्यो ओरिएन्टेसन भनेको के हो भन्नु होला भने पचहत्तरै जिल्लाको सिडिओ कार्यालयमा जो केटा पासपोर्ट बनाउन जान निवेदन दिन्छ त्यतिखेर त्यसलाई त्यहाँ ओरिन्टेसन हुनु पर्यो राज्यबाट आज तपाईँको प्रवर्धन बोर्डमा हेर्नुहोस् अरबौँ रुपियाँ चाहिँ सरकारका कर्मचारी सरकारका मन्त्रीले विदेश घुम्ने गाडी किन्ने त्यो पैसा ब्याजमा खाने मात्रै सीमित भएको छ त्यो त्यो पैसालाई आजका पन्ध्रजना सचिव सहित पन्ध्रजना इटली पुगेर अभिमुखीकरण कार्यक्रम लिनु भएको छ जहाँ मन्त्री भर्खर हिजो आउनुभयो यस्तो देश छ म तपाईँसँग आउँछु धेरै छ सवाल जवाब आचार्यज्यू तपाईँहरूसँग पनि ठोकिन्छ विभाग के हेरेर बस्छ यो त वैदेशिक रोजगारीसँग जोडिएको प्रसङ्ग मात्रै हो आज मसँग थुप्रै अरू पनि सवाल छन् हाई प्रोफाइल ठगी प्रकरण पनि छन् जो वैदेशिक रोजगारीसँग जोडिएका विषय छन् त्यो पनि म उठाउँछु छलफल गर्छु आज म यो अहिले तत्काल देखिएको खाँडी मुलुकमा देखिएको रोजगारीको सिलसिलामा जाने युवाहरूको युवा युवतीहरूको समस्या तपाईँ दोषी कता थाहा अब यसमा चाहिँ तपाईँहरू आफू कति दोषी व्यवसायहरू कति दोषी अब यसमा चाहिँ मेरो प्रश्न भने के छ भने एकले अर्कालाई दोष पन्छाउने र आरोप प्रत्यारोप गर्ने विषय होइन यो यसमा कमी कमजोरीको हिसाबले मात्राको हिसाबले सबै पक्षको केही न केही कमी कमजोरीहरू र ध्यान नपुगेको पक्षहरू हुनसक्छ यसमा कसैको गम्भीर गल्तीहरू हो होला कसैको कम होला यसमा सबैले त्यसलाई चाहिँ सबै किसिमको दोषहरूको जिम्मेवार आफूले लिने सबैले सबै पक्षले चाहिँ वास्तवमा यसको दोष त मेरो कारणले भयो कि हाम्रो संस्था कारणले अथवा हाम्रो सरकारी चाहिँ अड्डाको कारणले भयो कि अथवा व्यवसायीहरूले चाहिँ हाम्रो व्यवसायकोमा चाहिँ भएका कमी कमजोरी कारणले सबभन्दा बढी भयो कि भनेर यसरी सोध्नुपर्ने बेला छ यो अवस्था हेर्दाखेरि पनि त्यस्तो छ म चाहिँ त्यो वैदेशिक रोजगार विभागको को चाहिँ खास गरी राहत उद्धारसँग सम्बन्धित शाखा पनि मैले हेर्ने नाताले मैले विगत केही समयदेखि मैले त्यहाँ देखिराखेको छु तपाईँले उठाउनु भएका एक एक इस्युहरू त्यहाँ हामी कहाँ आइसकेका छन् आउने गरेका छन् खास गरी अहिले पछिल्लो चरणमा खाडी मुलुकसँग समस्याहरू सबैतिर आउँछ तर खाडी मुलुकको पनि साउदी अरबसँग सम्बन्धित समस्याहरू अलिक अलिक बढी आउँछ धेरै बढी आएको छ धेरै बढी आइरहेको छ त्यो आउनुको पछाडि चाहिँ दुई तिनवटा कारणहरू हामीले मैले देखाएको छु एउटा चाहिँ अघि मित्रले पनि भनिसक्नुभयो पैसा रोजगार व्यवसाय मित्रले पनि भन्नुभयो वास्तवमा चाहिँ गभर्मेन्टको गभर्मेन्ट गभर्मेन्ट टु गभर्मेन्टको बिचमा एउटा सुस्पष्ट सम्झौता भएर त्यस अन्तर्गत नियमन गर्न पाएको भए धेरै यस्ता खालका समस्याहरू नहुने गरी चाहिँ हुनसक्छ जस्तै उदाहरणको लागि कोरियासँग कोरियासँग सरकारको गभर्मेन्ट टु गभर्मेन्टको चाहिँ जुन बिचको सम्झौताको कारणले गर्दा आज व्यवस्थित हिसाबले कामदारहरू गएका छन् तिनीहरूको गुनासो पनि कम छ नि नगण्ना प्राय छ जस्तै इजरायलसँग अलिक नगण्य मात्रामा भए पनि इजरायलसँग सुरु भएको छ त्यसमा पनि समस्याहरू त्यस्तो धेरै छैनन् जे समस्याहरू भविष्यमा धेरै विकराल कुराहरू हुँदै जाँदा एउटा एउटा चाहिँ समस्या मैले त्यहाँनिर देखाएको छु त्यसको लागि हामी त हाम्रो त विभाग भनेको त एउटा रेगुलेटरी बडी मात्रै हो यसलाई अलिकति हाम्रो आफ्नो चाहिँ हाम्रो आफ्नो सरकारको नेतृत्वले नै बढी यसमा बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ हामीलाई एउटा हामीले त निर्देशन आदेश कारण र ऐनको कानुन पालना गर्ने कर्मचारी हौ हामी त्यो गर्छौँ अब त्यो पक्षमा एउटा त देख्छु अर्को मैले त्यहाँ के देख्छु त भन्दा त्यहाँका चाहिँ कम्पनीहरू विभिन्न खालको मन्दीको शिकार भएको र त्यहाँ चाहिँ त्यहाँको कानुनअनुसार ती कम्पनीहरू त्यहाँको चाहिँ डोनर जुन गभर्मेन्टले दिनु दिने खास गरी कन्स्ट्रक्सनसँग सम्बन्धित प्रत्यक्ष प्रभाव हाम्रा कामदारहरूमा पर्ने हिजो हिजो चाहिँ व्यवसायीहरूले आफ्नै फ्लोमा पठाएका मान्छेहरू विगतमा चाहिँ सहज हिसाबले खान्थे अहिले चाहिँ तिनीहरू समस्यामा परे पनि कामदार पठाउँछन् ती कामदार काम गर्न पुग्छन् र यदि त्यहाँ काम गरेको एक वर्ष पछाडि त्यो कम्पनी टाट पल्टिन्छ टाट पल्टिसकेपछि त्यसको जिम्मा कसरी लिनुपर्छ अब त्यसको जिम्मेवारी कस्तो छ भने हाम्रो मुलुकभित्र त हामीले गएका कामदारहरूको सम्बन्धमा ऐनले व्यवस्था गरेको छ व्यवसाय हाम्रा तर कहिले कहिले हाम्रा रोजगार व्यवसायहरूको पनि काबु बाहिरको परिस्थिति हुनसक्छ नि त अर्कोको मुलुकमा परेको आर्थिक महामन्दी सङ्कटका कारणले उत्पन्न परिस्थितिमा त्यस्तो बेलामा गभर्मेन्टले पनि अनि त्यसमा हेर्नुपर्ने हुनसक्छ विशेष त्यहाँ अब हाम्रो गभर्मेन्टको चाहिँ निकाय हुन्छ त्यहाँ दा दूतावास हुन्छ श्रम च सहचारीहरू छन् उनीहरू मार्फत धेरै समस्याहरू समाधान पनि प्रयास पनि भएको छ भइरहेको छ त्यस्तो कामै नभएको केही पनि नभएको सबै लठालिङ्गै मात्रै बाहिर बसेको अवस्था त होइन नि भइरहेको छ एक दिन बस्यो भने करिब तिनवटा लास बाक्समा आउँछ अब कस्तो हालत छ तपाईँ पनि पुग्नु भएको छ म पनि पुगेको छु प्रायः सबैजना हामी यहाँ उपस्थित पुगेका छौँ कुरा हो दृश्य हेर्दाखेरि कतार जानुहोस् तपाईँ मलेसिया जानुहोस् तपाईँ साउदी जानुहोस् तपाईँ ओमान जानुहोस् तपाईँ इजरायल जानुहोस् मैले त एउटा प्रारम्भ मात्रै गर्न खोजेको तर विषय यतिले मात्रै त्यो छलफलको विषय यतिले मात्रै पुग्दैन अपुग हुन्छ किनकि राज्य पक्ष गम्भीर हुनुपर्छ मिश्रज्यू हजुर अब धेरै जेलमा छन् नेपाली युवाहरू कोही जन्मकहित भोगिरहेका छन् कोही मृत्युदण्डको मुखमा छन् कोही बाक्सामा छन् कोहीका लास कुहिएका छन् त्यहीँ राज्यले के गर्नुपर्छ दुईवटा पाटोबाट अहिले हामी एउटा वैधानिक पाटो खर्चको कुरा इत्यादि आए हामीले लगभग छलफल गर्छौँ र एउटा एउटा वैधानिक पाटो अर्को अवैधानिक पाटो अवैधानिक बाटो निषेधित मुलुकमा जाने अनि लाइक नेपालकै एयरपोर्टबाट जाने अवैधानिक ढङ्गले र विशेष गरी इन्डिया एयरपोर्टबाट जाने यसलाई क्याटागोराइज गर्नुपर्छ र कति छन् भन्ने कुरो डेटा व्यवसायी र सरकारले नियमन अधिकारी हो अघि हाकिम साहबले के भन्दै हुन्थ्यो भने रेगुले रेगुलेटरी बडी मात्रै हो यो भन्ने कुरा चाहिँ उहाँले गर्नु हो नियमन निकाय हो तर नियमन मात्रै होइन यो अनुसन्धान तहकीकात गर्ने र दोषीहरूलाई यो कस्टडीमा राखेर गर्ने मतलब यो मुद्दा चलाउने जस्तो अरू मुद्दाहरूमा प्रहरीले गर्छन् त्यो त्यो अधिकार पनि उहाँलाई एउटा डाटा प्रस्तुत गर्छु कुवेत साउदी अरब मलेसिया कतार युए ओमान दक्षिण कोरिया बराइन इजरायल लगायतका देशका विभिन्न जेलमा अहिलेसम्म दुई सय एकतिस भन्दा बढी नेपाली कामदार छन् र तेत्तिसजना नेपाली कामदारलाई मृत्युदण्डको फैसला सुनाइएको छ बाइसजना नेपाली कामदारलाई जन्म कहिदको फैसला सुनाइएको र कानुनी प्रक्रिया मार्फत उद्धार गर्न सकिने नेपाली कामदारलाई पच्चिस करोडभन्दा बढी ब्लड मनीको व्यवस्था गर्नुपर्ने अहिलेको आवश्यकता छ यो एउटा निजी क्षेत्रको संस्थाले निकालेको डाटा हो सायद सरकारी संस्थासँग पनि यो मिल्न जान्छ भनेपछि यस्तो अवस्था छ सरकारले सरकारसँग सायद मलाई लाग्छ डाटा छैन कति छन् नेपाली कामदार कस्तो अवस्थामा छन् सरकारले छैन त्यो कुरा गर्दै कानुन हो कानुनले के भन्छ भने नि वैदेशिक रोजगारमा भन्दा त्यो सम्बन्धित विषयमा तालिम दि प्रशिक्षण दिई अनिखेर बिमा गर स्वास्थ्य स्वास्थ्य परीक्षण आदि इत्यादि स्वास्थ्य परीक्षण त उहाँ गएर काम गर्न ठिक छ कि छैन योग्य छ कि छैन उसको शारीरिक अवस्था भनेर जाँच गर्ने हो त्यो त्यो आदि इत्यादि सबै प्रक्रिया पुरा गर भन्छ कागजमा पुरा गरे पुरा गर्यो गइसकेपछि कति त त्यो पछि ल्याएर हुल्ने पनि गर्छन् होला सायद त्यो कागज फाइल गर्छ गरिन्छ है र यसमा मैले अघि भने के गर्नुपर्छ भन्ने यहाँको प्रश्न छ यहाँ अर्को पनि छ है वैदेशिक रोजगारमा अर्को पाटो पनि म उजागर गर्छु एउटा त मान्छेलाई बाहिर पठाएर गरिने इजाजत प्राप्त कम्पनीबाट पठाइने झे मतलब होला त्यसमा छ आयो कुरो एउटा त्यो रह्यो वैदेशिक रोजगारको अर्को केस के के पनि छ भने इलिगल ढङ्गले पठाउने जो रेकर्डै हुन्न त्यो एउटा भयो अब अर्को के छ भने यो हाकिम साहबको ध्यान जाओस् लेनदेनको कारोबार गर्छौँ नि लेनदेन सामान्य लेनदेन घरेलु मतलब कपालि त उसु गर्छौँ नि ल के गर्दा चाहिँ हुन्छ कस्तो कागज गर्दा बलियो हुन्छ आम मान्छेको है अनि के गरिदिन्छन् भन्दाखेरि मैले त बनाएको छैन त्यो वैदेशिक रोजगारको कागज गरेर अनि त्यो चाहिँ त्यो लेनदेन दस लाख बिस लाख कति हुन्छ अमेरिका पठाउने फलानुलाई भनेर त्यो गर्ने र त्यस्ता मुद्दाहरू पनि फाइन्ड आउट नगरिकन लेनदेनको व्यवहारलाई वैदेशिक रोजगारको कागज गरिदिने व्यक्तिगत अनि फेरि त्यो त्यस्ता मुद्दा अलिक बढी चाहिँ वैदेशिक रोजगार विभागले अनुसन्धान गरेर मुद्दा चलाएको छ कि यसमा अलिकति अब हाम्रो ऐनले चाहिँ दुई किसिमको मुद्दाहरू हेर्छ एउटा चाहिँ महादर्शक स्वयंको क्षेत्राधिकारभित्र पर्छ एउटा एउटा अर्को प्रकृतिको हुन्छ अलिक गम्भीर प्रकृतिको छ भने त्यसलाई चाहिँ अभियोजन गर्ने कामहरू गर्छ त्यसको अनुसन्धान प्रज्ञा गरेर अभियोजनको कामसम्म गर्छ र त्यो प्राविधिक न्यायाधिकरणमा चाहिँ मुद्दा दर्ता गर्ने छ यो दुई किसिमले हामीले मुद्दाहरू हेर्ने गरेका छौँ त्यसको लागि चाहिँ हामी कहाँ सरकारी वकिल समूहकै निर्देशकको नेतृत्वमा एउटा उजुरी तथा अनुसन्धान शाखा छ त्यसमा पाँच छजना अरू त्यही समूहकै अधिकृतहरू अनुसन्धान अधिकृत रूपमा कार्यरत हुनुहुन्छ उहाँहरूले कामहरू गरिनु भएको छ चा। यसमा चाहिँ उहाँले चाहिँ उठाउनु भएको दुईवटा कुराको मैले थोरै एउटा कुरा भन्छु एउटा त सरकारसँग तथ्याङ्क छैन भन्ने कुरा चाहिँ अलि अलिअलि म सहमत छु तर हाम्रो विभागसँग रिलेटेड कुराको हकमा म अलिकति प्रश्न पार्न खोज्छु खास गरी हाम्रो विभाग अन्तर्गतबाट मेन पावर कम्पनीहरूले जसरी उनीहरूले डिमान्ड ल्याएर संस्कृति लिएर गएका कामनाहरू छन् तिनीहरूको रेकर्ड हामीसँग छ छ तर त्यहाँनिर पनि एउटा अब हामीले अब हामी त्यो पनि सिस्टम सुरु गरेर आएको छौँ फर्केकाहरूको कु डाटा चाहिँ अपडेट छैन मा चाहिँ अपडेट छैन त्यसलाई अपडेट गर्नुपर्ने अवस्था त छ त्यो अब क्रमिक रूपले अब राज्यले त्यो गर्दै जान्छ सरकारले गर्दै जान्छ त्यो माथि छलफल पनि भइरहेको छ हामी छिटै गर्छौँ त्यो तर हामी मार्फत हाम्रो विभाग अन्तर्गतबाट चाहिँ संस्कृति लिएर जानेहरूको हकमा चाहिँ हामीसँग तथ्याङ्क छ भन्न खोजा है एउटा अर्को कुरो यो सामान्य लेनदेनको चाहिँ हकमा चाहिँ अहिले हामी कहाँ त्यहाँ त्यहाँ धेरै आउँछ त्यसो हेर्दाखेरि के देखिन्छ भने वैदेशिक रोजगारसँग गाँसिएको लेनदेनको कागज कागजको बेहोरा अरू कपालसुकै व्यवहार भए पनि त्यो व्यवहारभित्र वैदेशिक रोजगारमा बलाना ठाउँमा यसरी जानुको लागि बापत यसरी यो पैसा दिएको छु यति भनेर भनेर त्यसरी त्यो किटानी साथ वैदेशिक रोजगारको प्रयोजनको लागि हो भन्ने कुरा प्रष्ट कागजले लिखतले देखिएको अवस्थामा त्यस्तो चाहिँ व्यक्तिगत उजुरीहरू त्यस्तोमा प्राय व्यक्तिगत उजुरीहरू हुन्छ संस्थागतको त धेरै कम हुन्छ व्यक्तिगत उजुरीहरू धेरै छ र त्यस्ता उजुरीहरूमा चाहिँ हाम्रो विभागले हामले मा चाहिँ अब ऋतुपूर्वक आयो भने हामी निवेदनको प्रक्रिया पुगेर दर्ता गर्न योग्य छ भने आएर दर्ता गरेर हामीले कामहरू गरिरहेका छौँ त्यहाँ भइरहेको छ अहिले अब उजुरीको संख्या चाहिँ अब करिब सात हजार छन् अनि हिजो अस्ति मात्रै हाम्रो यस्तो छ ती उजुरीहरू कस्तो छ भने उजुरीहरू धेरै उजुरीहरू निष्क्रिय छन् विगतदेखिको हो नि त यो त विगतदेखिकै चाहिँ गत विगतदेखिहरूकै संशोधन हुँदै आएको समग्र मुद्दाको अवस्था त्यो हो तर क्रियाशील अवस्थामा चाहिँ त्यसको प्रक्रियागत अवस्थामा भएका मुद्दाहरू पनि हामीसँग बाइस तेइसी मुद्दाहरू छन् त्यो छ त्यसको चाहिँ हाल्छु प्रभावकारी तालिम जुन के गर्नुपर्छ भन्दाखेरि मतलब दक्ष हुने गरिकन त्यहाँको भाषाको प्रशिक्षण त्यहाँको वस्तुस्थिति आउँछ नारामा आउँछ प्र्याक्टिकल छैन अर्थात् विज्ञापन भने आउँछ पत्रिका पनि आउँछ सरकारले बोल्दा पनि त्यही कुरो बोल्छ व्यवसायीले बोल्दा पनि त्यही कुरो बोल्छ तर प्र्याक्टिकल भएन अर्को कुरो यो कानुनले के छ भने त्यहाँ अनुगमन गर्नको लागि के कस्तो अवस्था छ भनेर चाहिँ यसले के गर्छ भने व्यवसायीहरूलाई जिम्मेवार बनाउँछ आफूले पठाएको म्यान पावरको आफ्नो मेन पावर कम्पनीबाट पठाएको कामदारको जिम्मा ऊ नफर्किन् व्यवसायको व्यवसायीले पनि निगरानी गरेर रेखले गरेर सम्पर्कभित्र पर्छ त्यो कामदारको विषय विषय सम्झौता बमोजिम काम भएको छ कि छैन काम पाएको छ कि छैन उसले त्यो बमोजिम तलब पाएको छ कि छैन त्यो अनुसारको उसको भाषस्थान भएको छ कि छैन खान पाएको छ कि छैन आदि इत्यादि कुराहरू उहाँहरूको पनि जिम्मेवारीको कुरो पठाइदिए पठाए बापत जे जति आउँथ्यो मेरो दायित्व सिद्धो भनेर यसले भन्दै विमानस्थलबाट उडिसके पछाडि उसको दायित्व रहँदैन गलत बन बन्छ त्यो परिकल्पना गरेको छैन एक दोस्रो नम्बर कुरो सरकारको कुरा सरकार पनि जिम्मेवार छ कि उहाँ उहाँ भएका कामदारहरूको रेखदेख गर निर्देशन गर आवश्यक शान्ति सुरक्षा भन्नको लागि गरी श्रम सहचरी रहने छन् भनेर चाहिँ यहाँ श्रम सहचरीको व्यवस्था गरिदिएको छ त्यसको काम भनेको त्यहाँको त्यहाँ त्यो मुलुकमा काम गर्ने नेपाली कामदारहरूको मतलब संरक्षकत्व अभिभावकत्व निर्वाह गर्ने जिम्मेवारी त्यसलाई दिएको छ अब यहाँनिर मैले सरलाई भन्नु केही छैन आगामी सरलाई भन्नु केही छैन भइराखेको चाहिँ के छ भन्दा राजनीतिक एजेन्टहरूलाई अथवा राजनीतिक दलको भातृ सङ्गठनको दलको कार्यकर्ताहरूलाई त्यहाँ नियुक्ति गरिराखेको आदि इत्यादि के छ त्यो अलि बढी सरलाई थाहा होला तर म एक विश्रामपछि तपाईँहरूसँग आउँछु थुप्रै सवाल जवाफ अझै पनि बाँकी छ व्यवसायप्रति पनि छ सरकारप्रति पनि छ मेरो र त्यो सँगसँगै अब अरू अरू विषयहरू पनि छन् यहाँ भिसा संस्कृति र बिमाको अवधि समाप्त भइसकेपछिका नेपाली कामदारको अवस्था अत्यन्तै दयनीय अवस्था पनि छ त्यसको बारेमा पनि राज्य गम्भीर हुनुपर्छ र व्यवसाय पनि गम्भीर हुनुपर्छ भन्ने सवाल गुनासोहरू प्रशस्तै आएका छन् हामी यो सामाजिक सञ्जालमा यो प्रत्यक्ष प्रसारण छौँ धेरैले प्रतिक्रिया दिइरहेका छन् धेरै सवालहरू आइरहेका त्यो पनि म सवालको रूपमा राख्छु एक विश्रामपछि म आउँछु तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ सन्दर्भमा आज हामी वैदेशिक रोजगारमा जाने कामदारको समस्या लिएर तपाईँको माझ उपस्थित भएका छौँ र हामीसँग सरकार निकायहरू पनि हुनुहुन्छ उहाँहरूसँग बसेर छलफल गरेका छौँ